नमस्ते। स्मार्ट जीकेको अनलाइन क्लासमा स्वागत छ तपाईँहरूलाई। आज हामीले पढिरहेको गण्डकी प्रदेश शिक्षा प्रशासनको प्राविधिक सहायकतर्फको हामीले फर्स्ट पेपर एमसीक्यूको लागि प्रिपेयर गरिरहेका छौँ, जसमा हामीले सुरु गरेका थियौँ हिजो शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू, जसलाई आज हामीले मिलाएर एउटा ढाँचामा हिजो हामीले एक्सप्लानेटरी हिसाबले हेरेका थियौँ। यसलाई चाहिँ एमसीक्यूको पोइन्ट अफ भ्यूले चाहिँ कसरी सम्झिन सकिन्छ र ठ्याक्कै कस्तो क्वेसनहरू आउन सक्छ भन्ने पोइन्ट अफ भ्यूले आज हामीले सुरु गर्नेछौँ। यसका लागि आज हाम्रो फेरि पनि युनिट रहनेछ, विषय रहनेछ हाम्रो शिक्षण र मूल्याङ्कनभित्रको हाम्रो यो सेकेन्ड युनिट युनिट 2, जसको नाम रहेको छ शिक्षा, शिक्षण र मूल्याङ्कन, जसबाट आज हामीले गरिरहेका छौँ 2.1 को, फेरि पनि 2.1 को शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू। शिक्षाको परिचय, शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू। जसबाट हामीले शिक्षाको परिचयलाई, प्रकारलाई र अलिअलि उद्देश्यलाई पनि हामीले छोएका थियौँ, जसबाट हामीले यसलाई चाहिँ अलिकता एक्सप्लानेटरी हिसाबले हेरेका थियौँ, व्याख्यात्मक तरिकाले हेरेका थियौँ। यसलाई चाहिँ हामीले कसरी सम्झिनु पर्नेछ भन्दा चाहिँ यसलाई हामीले ठ्याक्कै हाम्रो एमसीक्यूको लागि इम्पोर्टेन्ट हुने गरी हामीले बुझ्नुपर्ने हुन्छ, जसमा हामीले हेर्दा शिक्षाको परिचयमा हामीले के सम्झिनु पर्यो भन्दा चाहिँ शिक्षाको परिचयमा एउटा त हामीले शिक्षाको शाब्दिक अर्थ बुझ्नु पर्यो। शिक्षाको शाब्दिक अर्थ, त्यसपछि हामीले बुझ्नेछौँ यसका शाब्दिक अर्थमा डिटेलमा चाहिँ हामीले हिजोको क्लास त्यसको लागि चाहिँ चेक गर्नु होला। हिजोको क्लासमा हामीले डिटेल्समा गरेका थियौँ, जसमा हामीले के भनेका थियौँ भने यो शिक्षाको संस्कृत भाषाको, त्यस्तै नेपाली भाषाको, त्यस्तै ल्याटिन भाषाको कुन शब्दबाट आएको छ भनेर हामीले यसमा हेरेका थियौँ, जसमा हामीले के टिपाएका थियौँ भन्दा चाहिँ यो के हामीले सम्झिनु पर्नेछ भन्दा हाम्रो शिक्षाको लागि चाहिँ संस्कृत भाषाको, नेपाली भाषाको र ल्याटिन भाषामा कुन शब्दबाट शिक्षा भन्ने शब्दलाई वा एजुकेसन, विद्या भन्ने शब्दलाई चाहिँ राखिएको छ भनेर हामीले पढाएको थियौँ, जसबाट हाम्रो लागि एमसीक्यू पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हुनेछ। एजुकेटम, त्यसको मतलब पनि हामीले यसलाई चाहिँ डिटेलमा गरेका थियौँ। यसको मतलबमा चाहिँ एडुकेटमको मतलबमा टु ट्रेन हुन्छ भने, एडुकेयरको मतलबमा टु ब्रिङ अप, टु रेज, टु एजुकेट हुन्छ भने, यसको एडुकेयरको मतलब चाहिँ टु लिड आउट, टु ड्र आउट, टु ब्रिङ फोर्थ भनेर हुन्छ भनेर हामीले हेरेका थियौँ। यसलाई पनि हामीले एमसीक्यू पोइन्ट अफ भ्यूले चाहिँ सम्झिनुपर्ने विषय हो। यो चाहिँ टु ट्रेन हो भने चाहिँ यसलाई चाहिँ हामीले टु रेज भनेर बुझ्न सक्छौँ। रेज, टु ब्रिङ अप, त्यस्तै हामीले एजुकेयरको मतलब चाहिँ हामीले टु लिड आउट भनेर बुझ्न सक्छौँ। हाम्रो एमसीक्यू पोइन्ट अफ भ्यूले यो तीनवटै वर्ड चाहिँ धेरै इम्पोर्टेन्ट हो। यो तीनवटै चाहिँ ल्याटिन हुन्। त्यसपछि हाम्रो थियो, हामीले पढेका थियौँ केही विषयलाई जसमा थियो यो शिक्षाको शाब्दिक अर्थ भइसकेपछि हामी गएका थियौँ शिक्षाको सङ्कुचित अर्थ। शिक्षाको सङ्कुचित अर्थ हामीले यसलाई डिटेलमा हिजो व्याख्यात्मक किसिमले पढिसकेका छौँ। यसलाई चाहिँ हामीले एमसीक्यू पोइन्ट अफ भ्यूले हेरिरहेका छौँ कि हाम्रो लागि एमसीक्यू पोइन्ट अफ भ्यूले चाहिँ यो शिक्षाको परिचय, यो 2.1 शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरूमा
यो विषयहरू किनकि हाम्रो लिखित पेपरको अलिकता राइटिङ पेपरको विषयवस्तुहरू भएकोले यसबाट हाम्रो एमसिक्यूको लागि कस्तो विषयहरू इम्पोर्टेन्ट हुनेछ र कस्तो विषयहरूले क्वेसनहरू हामीले एमसिक्यूमा आउन सक्छ भन्ने पोइन्ट अफ भ्यूले हामीले हेर्ने हो। त्यसको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ भने कुनै पनि विषयलाई पढ्न जाँदा चाहिँ फर्स्टैमा हामीले एमसिक्यू पोइन्ट अफ भ्यूले मात्र चाहिँ हेर्न सक्दैनौँ। खास गरेर यस्तो विषयवस्तुलाई चाहिँ सकिँदैन। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने एकचोटि चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ कन्सेप्चुअल कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जब अवधारणाको विषयहरू बुझिन्छ, शिक्षाको परिचय के हो, शिक्षाको प्रकार कस्तो हुन्छ, के हुन्छन्, यसका उद्देश्यहरू कस्ता हुन्छन्, यसका कार्यहरू कस्ता हुन्छन् भनेर हामी जब यसका सामान्य विषयवस्तु सामान्य यसको सर्फेस मिनिङ हामीले कमसेकम बुझिसकेका हुँदैनौँ भने त्यसको सिधै हामी एमसिक्यूको लागि प्रिपेयर चाहिँ हाम्रो त्यो विषयवस्तु चाहिँ हुनै सक्दैन। किनकि हामी यस्तो विषयबाट आउने क्वेसनहरू जस्तो हुन्छन् यसबाट चाहिँ हाम्रो डेटहरू वा डेटाहरू भन्ने विषयहरू त्यति धेरै हुँदैन यस्तो विषयवस्तुमा। यो व्याख्यात्मक एक्सप्लानेटरी विषयहरू भएकोले गर्दा चाहिँ यसमा न तपाईँले धेरै डेटाहरू हुन्छ न डेटहरू धेरै हुन्छ। सो नम्बरमा चाहिँ यसमा नम्बर धेरै युज भएको हुँदैन। त्यही भएर यसमा नम्बर युज नभएकोले गर्दा हामीले यसमा चाहिँ यसलाई एमसिक्यू पोइन्ट अफ भ्यूले पढ्नभन्दा पहिला पनि हामीले के गर्नुपर्छ भने एउटा कुनै टेक्स्ट बुक लिएर त्यसको विषयवस्तुलाई पढिसकेर त्यसपछि मात्र त्यसमा अब के इम्पोर्टेन्ट छ र कस्तो विषयहरू हामीले बुझ्नुपर्ने छ र कस्तो विषयहरू हाम्रो एमसिक्यूको पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हुनेछ भनेर हामीले त्यसपछि सेकेन्ड स्टेपमा मात्र यस्तो विषयको चाहिँ हामीले एमसिक्यू प्रिपेयर गर्न सक्छौँ। फर्स्टैमा हामीले सुरुदेखि नै म एमसिक्यूको पोइन्ट अफ भ्यूले मात्र हेर्छु किनकि यो त फर्स्ट पेपरको प्रिपरेसन हो भनेर हेर्दा चाहिँ तपाईँको कन्सेप्टमा क्लियर भएन, अवधारणामा क्लियर भएन भने औपचारिक शिक्षा के हो, अनौपचारिक शिक्षा के हो, अनैतिक शिक्षा के हो भनेर कन्सेप्टमा चाहिँ तपाईँले कमसेकम बुझ्न सक्नु भएन भने त्यस विषयको भित्र आउने एमसिक्यूहरू चाहिँ हामीले त्यसमा चाहिँ करेक्ट एन्सरमा चाहिँ हामी जान सक्दैनौँ किनकि हामीले कन्सेप्ट बुझेका हुँदैनौँ र त्यस्तो विषयबाट चाहिँ अवधारणासँग सम्बन्धित विषय नै हुनेछ हाम्रो यस्तो विषयवस्तुमा चाहिँ। त्यही भएर यस्तो विषयलाई पढ्दा चाहिँ तपाईँहरू फर्स्ट स्टेपमा चाहिँ के गर्नुहोस् भने एकचोटि चाहिँ हामीले रिडिङ गर्नुपर्ने हुन्छ जहाँ यो विषयहरू राखिएको छ त्यो विषयलाई। त्यसपछि रिडिङ गरिसकेपछि मात्र हामी कहाँ जानेछौँ भने त्यसबाट एकदम इम्पोर्टेन्ट वर्डहरू के छन् र कुन वाक्यांश सेन्टेन्सहरू यति इम्पोर्टेन्ट छ कि हाम्रो एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ हामीलाई काम लाग्नेछ भनेर त्यसपछि मात्र हामी जान सक्छौँ। सो हामीले हिजोको क्लासमा के गरेका थियौँ भने शिक्षाको परिचय, प्रकार, उद्देश्यलाई चाहिँ हामीले अलिकता यसको कन्सेप्चुअल पोइन्ट अफ भ्यू हेरेका थियौँ। यो यसको अवधारणा के हो र के छ कस्तो छ भनेर त्यसको लागि चाहिँ सर्फेसली चाहिँ हामी एकचोटि गएका थियौँ। आज चाहिँ हामी यस विषयहरूभित्र नै एमसिक्यूको कस्तो क्वेसनहरू आउन सक्छ र एमसिक्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट के हुनेछ किनकि एमसिक्यूको लागि पढ्दा चाहिँ एउटा के कुरा पनि विचार गर्नुपर्ने हुन्छ भने हामीले टेक्स्टुअलमा जसरी पढ्छौँ, टेक्स्टमा जसरी पढ्छौँ, 8-10वटा पोइन्टहरू जसरी पढिरहेका हुन्छौँ, हामीले नेरो मिनिङ पढ्छौँ, हामीले शाब्दिक अर्थ यसको लिटरल मिनिङ के हो त्यस्तो पढ्छौँ। यस्तो पढ्दा पनि के हुने रहेछ भने हामीले चाहिँ त्यसलाई एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ प्रिपेयर गर्न अलि सकिरहेका हुँदैनौँ। एमसिक्यू पोइन्ट अफ भ्यूले किन प्रिपेयर गरिसकिरहेको हुँदैनौँ भन्दा चाहिँ ठ्याक्कै हामीले चाहिँ मेन्टली त्यो सबै कुरालाई चाहिँ एकै ठाउँमा राखेर आउने विषयवस्तुहरूमा चाहिँ कन्फ्युजन हुन सक्ने हुन्छ र यस्तो कन्फ्युजन हुँदा चाहिँ हामी नेरो मिनिङमा पढाएको थियो यो कि वाइडर मिनिङभित्रको कन्सेप्ट हो कि यो कसको डेफिनिसन हो भनेर हाम्रो विभिन्न धेरै डेफिनिसनहरू पनि छन्। सो त्यस्तोहरू हुँदा चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ छोटकरीमा लेख्न सक्ने हुनुपर्छ। सबभन्दा पहिला त्यसलाई चाहिँ प्रिसाइज राइटिङ गर्न सक्नुपर्ने हुन्छ। यो शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरूको विषयवस्तुलाई चाहिँ शिक्षाको परिचयलाई चाहिँ एउटा टेबलमा, प्रकारलाई एउटा टेबलमा, उद्देश्यलाई एउटै टेबलमा र कार्यहरूलाई पनि एउटै टेबलमा हामीले राख्न सक्नुपर्ने हुन्छ। त्यो टेबलमा राख्नको मैले अलिकता टेबलहरू अलि धेरै बनाइ पनि रहन्छु र आफूले पढ्ने क्रममा पनि त्यो कोसिस गरेर आउँछु कि सकेसम्म चाहिँ सबै विषयवस्तुलाई चाहिँ छोटो ठाउँमा लेख्न सकियोस्। छोटो ठाउँमा लेखियो भने के हुन्छ भने हामीले परीक्षाको पोइन्ट अफ भ्यूले चाहिँ प्रिपेयर गर्न सक्ने हुन्छौँ। यो किनकि धेरै विषयवस्तु त हाम्रो बुकमा पहिलेदेखि भइरहेको हुन्छ नि त, नोटमा भइरहेको हुन्छ, बुकमा भइरहेको हुन्छ। सो बुकको नोटको चाहिँ अर्को नोट बनाउनु भन्दा पनि हामीले के गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ हामीले कसरी छोटो समयमा रिभाइज गर्न सक्छौँ त्यसरी प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यो प्रिपेयर गर्ने क्रममा चाहिँ हामीले एउटा सिङ्गल टेबलमा वा एक पेजमा कति धेरै विषयवस्तुलाई हामीले एकैचोटिमा हेऱ्यौँ भने सबै विषयवस्तुहरू हामी बुझ्न सक्छौँ भन्नेमा जानुपर्छ। त्यो जानको लागि नै मैले पहिला चाहिँ के गर्नुपर्छ भने कि पहिला चाहिँ कन्सेप्ट तपाईँले राम्रो रिडिङ गरेर पढ्नै पर्ने हुन्छ। त्यो त नपढी भएन।
तर त्यसपछिको स्टेपमा चाहिँ सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्न सक्छौँ भने त्यसमा रहेको एकदमै सानो विषयवस्तुहरूलाई त्यसमा रहेको एकदमै रिमेम्बर गर्नुपर्ने विषयहरूलाई चाहिँ हामी यसरी टेबल बनाएर छोटो ठाउँमा राख्न सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो एमसिक्यूको पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ फर्स्ट पेपरको इक्जामको लागि हेर्दा इम्पोर्टेन्ट भयो नै, तर तपाईँको सेकेन्ड पेपरको लागि पनि धेरै इम्पोर्टेन्ट हुनेछ, किनकि हामीले त्यसबाट कुनै पनि विषय छुट्ने भएन। जस्तै शिक्षाको शाब्दिक अर्थ हामीले शिक्षाको परिचय मात्र हाम्रो सेकेन्ड पेपरकै राइटिङै पेपरमा आए पनि हामीले के भन्न सक्ने हुन्छौँ त्यति बेला भने चाहिँ शिक्षाको शाब्दिक अर्थ के हो भनेर हामीले भन्न सक्ने भइसकेका हुन्छौँ भने शिक्षाको सङ्कुचित अर्थ के हो भने शिक्षाको व्यापक अर्थ के हो, यसरी हामीले भन्न सक्ने भएकोले यो यसरी बनाएर पढेको चाहिँ हाम्रो लागि यो एफेक्टिभ चाहिँ धेरै हुन्छ त्यो रिडिङ गरेको भन्दा। रिडिङ गर्नु इम्पोर्टेन्ट हो नै, तर रिडिङ गरेर मात्र चाहिँ छोड्नु भएन। रिडिङ गरेर त्यसलाई चाहिँ के गर्नु पर्यो भने त्यसलाई सानो ठाउँमा प्रिसाइज राइटिङमा कन्साइज गरेर लेख्न सक्नु पर्यो। त्यसरी लेख्दा चाहिँ तपाईँको फर्स्ट पेपरको एमसिक्यूको लागि त यो कन्सेप्चुअल विषयबाट त एउटा के पनि सम्झिनु पर्यो भने यो यस्तो विषय एक्सप्लानेटरी जसमा व्याख्यात्मक कुराहरू बढी हुन्छ, क्वालिटेटिभ विषयवस्तुहरू बढी हुन्छ डेटा र नम्बरहरूको भन्दा पनि। सो यस्तो स्ट्याटिस्टिक्सहरू पनि यस्तोमा धेरै हुँदैन। सो हामीले चाहिँ यसको विषयवस्तु नै बुझ्नुपर्ने हुन्छ, कन्सेप्टै बुझ्नुपर्ने हुन्छ। यो बुझिसकेपछि हाम्रो के भयो भने अब हामीले यसलाई चाहिँ एमसिक्यू पोइन्ट अफ भ्यूले पनि डिल गर्न सक्ने भयौँ र राइटिङ पेपरको लागि त यो इम्पोर्टेन्ट भयो नै भयो। हाम्रो कन्सेप्चुअल क्ल्यारिटी हुन्छ, जसले गर्दा यसबाट आउने फेरि क्वेसनहरू कस्तो हुन्छ भने धेरै गाह्रो क्वेसन हुँदैन, सजिलो क्वेसन हुन्छ। सजिलो क्वेसन भन्नुको मतलब तपाईँको अवधारणासँग सम्बन्धित विषयको क्वेसन हुन्छ। त्यसरी धेरै एकदमै प्रिसाइज भएर सिङ्गल सेन्टेन्सको क्वेसन जस्तो हाम्रो फर्स्ट युनिटमा 1.1मा हामीले पढेको शैक्षिक इतिहासमा आउने क्वेसनको प्याटर्नमा र शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरूमा आउने क्वेसनको प्याटर्नमा चाहिँ एकदमै फरक हुन्छ। त्यसमा चाहिँ हाम्रो धेरै हाम्रो डेटा बेस्ड क्वेसन आउनेछ एमसिक्यूमा भने यसमा चाहिँ हाम्रो विषयवस्तुमा बेस भएर आउनेछ। यसमा आउने क्वेसन चाहिँ हाम्रो कमसेकम हामीले यति मात्र गरेछौँ, एकचोटि रिडिङ गरेर यति मात्र गरेछौँ भने यतिको लागि चाहिँ कन्फर्म भइन्छ कि एमसिक्यूमा आउने क्वेसन चाहिँ छुट्दैन। हामीले त्यसलाई चाहिँ सजिलो गरी लगाउन सक्ने बनिसकेका हुन्छौँ, त्यति यो दुईवटा मात्र काम गर्दा चाहिँ। अब हाम्रो जति बढी विषयवस्तुहरू छन्, यो विषयवस्तुहरू चाहिँ शिक्षाको सम्बन्धी विषयमा चाहिँ यस्तो परिचय, प्रकार, उद्देश्य, कार्यहरूमा चाहिँ हाम्रो, किनकि प्रकार कस्तो छ भने हामीले एजुकेसन पढेकोलाई चाहिँ सबैलाई प्रकार चाहिँ लगभग थाहा हुन्छ नै, त्यसलाई चाहिँ त्यसको भित्रको अलिकता कन्सेप्ट मात्र बुझेको हामीले हुनुपर्छ। त्यसलाई चाहिँ सानो ठाउँमा डिभिजन गर्न सक्ने ठाउँमा राख्न सक्ने हुनुपर्छ भने हाम्रो चाहिँ यो एमसिक्यूको क्वेसन चाहिँ यस्तो विषयवस्तुमा आउने सामान्य क्वेसनहरू हुन्छन्, कन्सेप्टसँगमा बेस भएको क्वेसनहरू हुन्छ। त्यस्तो क्वेसनहरू चाहिँ हाम्रो पक्कै पनि छुटेर चाहिँ जाँदैन जे होस्। त्यही भएर हामीले एमसिक्यूको लागि प्रिपेयर गर्दा चाहिँ फर्स्ट स्टेजमा तपाईँहरूले टेक्स्ट पढ्नु होला। नोट पढिसकेपछि चाहिँ आफ्नो नोट बनाउँदा चाहिँ त्यसलाई नोटको अर्को नोट वा बुकको अर्को बुक चाहिँ नबनाउनु होला। त्यसलाई चाहिँ एकदमै सानो गरेर प्रिसाइज गरेर सानो टेबलहरू बनाएर चाहिँ एउटै पेजमा चाहिँ धेरै कुराहरू अटाउन सक्ने गरी बनाउनु होला, किनकि हामीले चाहिँ सेन्टेन्स त सजिलो गरी बनाउन सकिन्छ होइन। सो सेन्टेन्स सजिलो गरी बनाउन सकिन्छ, त्यही भएर हामीले याद राख्नुपर्ने भनेको मुख्य शब्दहरू नै हुन्छ, किवर्ड्स नै हुन्छ कुनै पनि विषयको। सो हामी अब शिक्षाको परिचयमा चाहिँ हामीले शिक्षाको अर्थ भन्ने बुझ्नु पर्यो भने शिक्षाको सङ्कुचित अर्थ पनि बुझ्नुपर्ने हुन्छ। शिक्षाको सङ्कुचित अर्थमा हामीले के भनेका थियौँ भने यो विद्यालय वा शैक्षिक संस्थामा गएर लिइने ज्ञान हो। शिक्षाको सङ्कुचित अर्थ चाहिँ के हो भन्दा शिक्षाको सङ्कुचित अर्थमा हामीले सिम्पली बुझ्नुपर्ने विषय चाहिँ के हो, विद्यालय वा शैक्षिक संस्थामा गएर लिइने ज्ञान सिपलाई मात्र शिक्षा मान्ने दृष्टिकोण हो। यो यसले के गर्छ भने शिक्षाको सङ्कुचित अर्थमा विद्यालय वा शैक्षिक संस्थामा गएर लिइने ज्ञान सिपलाई मात्र शिक्षा मान्ने दृष्टिकोणले यसको भिजन चाहिँ त्यस्तो छ। त्यसपछि विद्यालय वा महाविद्यालयका सीमित घेराभित्र चाहिँ दिइने प्रमाणपत्रमुखी शिक्षा जस्तै एसएलसी प्रमाणपत्र, स्नातक आदि तहको शिक्षालाई चाहिँ हामीले शिक्षाको सङ्कुचित अर्थभित्र राख्न सक्छौँ। शिक्षाको सङ्कुचित अर्थ भनेको कतातिर भयो भने विद्यालय वा महाविद्यालय वा विश्वविद्यालयहरूमा गएर सीमित घेराभित्र लिमिटेड विषयवस्तुमा चाहिँ प्रमाणपत्रमुखी, जसको चाहिँ हामीले जुन रिजल्ट ओरिएन्टेड हुन्छ, जसको सर्टिफिकेट ओरिएन्टेड, जसमा चाहिँ हामीले सर्टिफिकेट पाउने गर्छौँ भने त्यस्तालाई चाहिँ हामीले यो शिक्षाको सङ्कुचित अर्थभित्र राखेछौँ भने किताबी ज्ञानमा चाहिँ विशेष जोड दिँदै शिक्षा दिने, परीक्षा लिने र उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्ने कार्यका रूपमा लिइने शिक्षा हो। यसको एउटा इम्पोर्टेन्ट पर्सपेक्टिभ के भयो भने चाहिँ यो कस्तो शिक्षा रहेछ त, यो किताबी ज्ञानमा विशेष जोड दिने शिक्षा हो। सबभन्दा पहिला त यो विद्यालय वा महाविद्यालयमा गएर विद्यालय वा शैक्षिक संस्था
मा गएर लिइने यो ज्ञान हो भने त्यसपछि हामीले के भन्न सक्छौँ यसलाई भन्दा यो चाहिँ विद्यालयमा सीमित घेराभित्र दिइने हुन्छ, यो प्रमाणपत्रमुखी हुन्छ। प्रमाणपत्रमुखी हुन्छ। त्यसपछि हामीले के यसको अर्को भन्यो भने यो किताबी ज्ञानमा चाहिँ विशेष जोड दिएको हुन्छ यसले। किताबी ज्ञानमा विशेष जोड दिएको हुन्छ। यसले शिक्षाको सङ्कुचित अर्थ। अब शिक्षाको सङ्कुचित अर्थमा एउटा अझै इम्पोर्टेन्ट विषयवस्तु के छ भने यसमा यसमा कन्ट्रिब्युसन गरेका चाहिँ विभिन्न फिलोसफरहरू यो के भन्छ शिक्षा शास्त्रीहरू चाहिँ छन्, जसमा चाहिँ केही दुईटाको नाम चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ, यस म्याकेन्जी र प्रोड्रेभिरी। हो, यो सम्झिनुपर्ने विषय चाहिँ एउटा के भयो भने चाहिँ शिक्षाको परिचयभित्र यो यस म्याकेन्जी र हाम्रो प्रोफेसर ड्रेभरी भनेर भनेको छ। त हामीले यो शिक्षाको सङ्कुचित अर्थभित्र सम्झिनुपर्ने विषयमा चाहिँ हाम्रो के रहेको छ भन्दा चाहिँ शिक्षाको सङ्कुचित अर्थमा चाहिँ यो विद्यालय वा शैक्षिक संस्थामा गएर लिइने ज्ञान सिपलाई चाहिँ मात्र शिक्षा मान्ने दृष्टिकोण हो भने यो विद्यालय वा महाविद्यालयको सीमित घेराभित्र दिइने प्रमाणपत्रमुखी शिक्षा, जस्तै एसएलसी भयो, प्रमाणपत्र भयो, प्रमाणपत्र तह भयो, त्यसपछि स्नातक तह भयो, स्नातकोत्तर तह भयो, यस्ता ठाउँहरूलाई चाहिँ यस्ता विषयहरूलाई चाहिँ यसमा शिक्षाको सङ्कुचित अर्थभित्र राखिएको छ भने बुकिस नलेजको बारेमा यसमा चाहिँ किताबी ज्ञानमा विशेष जोड दिएको यो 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 क्षेत्र हो। नेरो मिनिङ अफ एजुकेसनलाई चाहिँ विशेष गरेर किताबी ज्ञानमा जोड दिएको हुन्छ भने यसमा चाहिँ कन्ट्रिब्युसन गरेका चाहिँ यस म्याकेन्जी र प्रोफेसर ड्रेभरीका अनुसार चाहिँ यो सङ्कुचित अर्थ ज्ञान, चरित्र र व्यवहारमा निर्धारण गर्ने शिक्षा हो भनेर भनेका छन्। त्यस्तै व्यवहारिक भन्दा यो लादिएको कण्ठ गर्ने प्रवृत्ति निर्देशित र अप्रजातान्त्रिक ढङ्गले दिइने शिक्षा हो। यो चाहिँ यसलाई अप्रजातान्त्रिक ढङ्गले दिइने शिक्षा भनेर किन भनियो भन्दा चाहिँ यसमा चाहिँ एउटा फिक्स करिकुलम हुन्छ, पाठ्यक्रम हुन्छ, जस अन्तर्गत चाहिँ के गर्नुपर्छ भने विद्यार्थीहरूले पढ्नुपर्ने र पढ्नै पर्ने भन्ने जोड भएकोले गर्दा यो लादिएकोले गर्दा चाहिँ यसलाई चाहिँ अप्रजातान्त्रिक ढङ्गले भनेर भन्या हो। त्यसपछि व्यवहारिक ज्ञान भन्दा औपचारिकमा जोड दिने शिक्षा हो। यो व्यवहारिक ज्ञान भन्दा पनि औपचारिक रूपमा पाउने फर्मल एजुकेसनमा चाहिँ यो बढी जोड दिने शिक्षा हो। के शिक्षाको सङ्कुचित अर्थमा हेर्दा चाहिँ शिक्षालाई चाहिँ त्यसरी मानिएको छ, त्यसरी बुझिएको छ। शिक्षालाई बुझ्ने दृष्टिकोण चाहिँ यो रहेको छ। त्यसपछि हाम्रो रहेको छ शिक्षाको व्यापक अर्थ। त्यसपछि हाम्रो रहेको छ शिक्षाको व्यापक अर्थ। शिक्षाको व्यापक अर्थमा के बुझ्न सक्छौँ हामीले भन्दा चाहिँ यो जन्मदेखि मृत्युसम्म चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निरन्तर रूपमा प्राप्त भइरहने शिक्षा हो। यो निरन्तर रूपमा प्राप्त भइरहने ज्ञान हो। भनेपछि शिक्षाको व्यापक अर्थ हामीले बुझ्दा चाहिँ शिक्षाको व्यापक अर्थमा फर्स्ट हामीले के सम्झिनुपर्ने विषय भयो त यसको अवधारणामा यो निरन्तर रूपमा प्राप्त भइरहने ज्ञान हो। निरन्तर रूपमा भनेपछि जन्मदेखि मृत्युसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो फर्मल वा इन्फर्मल कुनै न कुनै किसिमले यसलाई चाहिँ हामीले यो निरन्तर रूपमा हामीले यसका ज्ञान चाहिँ लिइरहेका हुन्छौँ। त्यसपछि मानिसको जीवनमा निरन्तर चलिरहेको व्यापक, गतिशील र निरन्तर प्रक्रिया हो यो। त्यस्तै मानव जीवनमा जतिकै व्यापक र विस्तृत हुने यो चाहिँ के हुन्छ भने यो व्यापक र विस्तृत हुन्छ।
व्यापक र विस्तृत। त्यसपछि के रहेको छ भन्दा बालबालिकामा अन्तर्निहित क्षमताको सर्वाङ्गीण विकास गर्ने महत्त्वपूर्ण कारक तत्त्व हो। के हो? यो शिक्षाको व्यापक अर्थ बुझ्दा चाहिँ यो विद्यार्थीहरूमा बालबालिकामा भएको अन्तर्निहित क्षमताको चाहिँ सर्वाङ्गीण विकास गर्ने एउटा महत्त्वपूर्ण कारक तत्त्व हो भने मानिसको जीवनभर जे जसरी जहिले जहाँबाट पनि सिकेर समयानुकूल जीवनयापन गर्न सक्ने सक्षमता प्राप्त गर्ने प्रक्रिया हो। त्यस्तै यसलाई चाहिँ एजुकेसन स्टार्ट्स फ्रम वम एन्ड इन्स टु टम भनेर पनि भनेका छन् भने कमेनियसले यसमा दिएका छन् केही कन्ट्रिब्युसन भने जन लकले पनि केही विषय भनेका छन् एजुकेसन इज लाइफ, लाइफ इज एजुकेसन भनेर जन लकले भनेका छन् भने जन डिवेले भनेका छन् एजुकेसन इज नट प्रिपेरेसन फर लाइफ, इट इज लाइफ इट्सेल्फ। त्यस्तै यसलाई चाहिँ हर्बर्ट सेन्सरका अनुसार चाहिँ पूर्ण जीवनको तयारी नै शिक्षा हो भनेर भन्न सक्छौँ भने संसारका सबै व्यक्ति सधैँ सिकारु वा विद्यार्थी रहने, सबै व्यक्ति घटना र परिवेश शिक्षक हुने भनेर भनेका छन्। सबै व्यक्ति सधैँ सिकारु वा विद्यार्थी हुन्छन्। के बुझियो त भन्दा यसमा हामीले शिक्षाको परिचयमा चाहिँ शिक्षाको शाब्दिक अर्थ बुझिसकेपछि शिक्षाको शाब्दिक अर्थ, त्यस्तै शिक्षाको सङ्कुचित अर्थ र त्यस्तै शिक्षाको चाहिँ व्यापक अर्थलाई हामीले हेऱ्यौँ। जसमा शिक्षाको शाब्दिक अर्थमा हामीले नबिर्सिनुपर्ने केही विषयहरू हेऱ्यौँ ल्याटिन भाषाको, त्यस्तै संस्कृत भाषाको यो शिक्षबाट आएको हाम्रो नेपाली भाषाको चाहिँ विद्धबाट विद्या भएको भन्ने विषयहरूलाई चाहिँ हामीले छुटाउनु भएन। चाहिँ संस्कृत र नेपालीलाई पनि सम्झिनु पर्यो भने शिक्षाको सङ्कुचित अर्थमा हामीले के भन्न सक्छौँ भने यो विद्यालय वा शैक्षिक संस्था बाट प्राप्त हुने शिक्षा हो। यो यसको दृष्टिकोण चाहिँ यो प्रमाणपत्रमुखी हुन्छ। यो चाहिँ किताबी ज्ञानमा विशेष जोड दिएको हुन्छ। यसमा चाहिँ केही भनेका वा कन्ट्रिब्युसन गरेका चाहिँ एसएस मैकेन्जी र प्रोफेसर ड्रेवी हुन्। त्यसपछि हाम्रो शिक्षाको व्यापक अर्थमा जाँदा चाहिँ यो निरन्तर रूपमा प्राप्त भइरहेको ज्ञान हो। यो व्यापक र विस्तृत हो। सधैँ सिकारु वा विद्यार्थी भइरहन्छन् व्यक्ति चाहिँ र शिक्षक चाहिँ को भइरहन्छ भन्दा चाहिँ व्यक्ति घटना र परिवेश चाहिँ शिक्षक भइरहन्छ सधैँ भनेर यो विषय चाहिँ यसरी हामीले शिक्षाको परिचयलाई चाहिँ यतिमा चाहिँ हामीले यति बुझ्न सक्छौँ। र त्यसपछि हाम्रो एउटा शिक्षाको परिचयभित्र नै का विषय भन्दा हामीले शिक्षाको चाहिँ यसमा हामीले के पढेका थियौँ भनेर भन्दा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ हेर्दा चाहिँ शिक्षाको चाहिँ एक्सप्लानेटरी शिक्षाको यो परिचय हेर्दा चाहिँ यो बेसिक कुरो भयो। शिक्षाको परिचयमा हामीले शिक्षाको शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ र शिक्षाको व्यापक अर्थ चाहिँ छुटाउनु भएन है। त्यसपछि हाम्रो भयो अब शिक्षाको विश्लेषणात्मक अर्थ हेर्दा चाहिँ के रहेको छ भन्दा यसमा चाहिँ शिक्षाका आधुनिक चिन्तन, त्यस्तै शिक्षाको एकमुखी, दुईमुखी र त्रिमुखी प्रक्रियाको बारेमा हामीले हिजो पनि यसलाई चाहिँ डिटेलमा गरेका थियौँ। यसलाई चाहिँ हामीले आज कसरी सबै कुरा चाहिँ हिजो धेरै कुराहरू पढ्दा चाहिँ गर्दा चाहिँ त्यो सबै कुराहरूलाई कसरी हामीले सम्झिरहने भन्ने हामीले एमसिक्यूको पोइन्ट अफ भ्यूले हेरिरहेका छौँ। मैले शिक्षाको रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ। शिक्षाको शाब्दिक अर्थ हेऱ्यौँ हामीले, शिक्षाको नै सङ्कुचित अर्थ, त्यस्तै शिक्षाको व्यापक अर्थ हेऱ्यौँ। अब हामीले कहाँ जाँदैछौँ भन्दा शिक्षाको यो यसलाई चाहिँ यसरी नै यही टेबलमा पनि हटाउन सक्नुहुन्छ। यसरी चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ पनि भन्नु होला। शिक्षाको विश्लेषणात्मक शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थमा चाहिँ हामीले के बुझ्छौँ, शिक्षाको आधुनिक चिन्तनको बारेमा हामीले हेरेका थियौँ।
शिक्षाको आधुनिक चिन्तन, शिक्षाको आधुनिक चिन्तन, जसलाई हामीले जसभित्र हामीले के भनेका थियौँ भने त्यहाँ सिकाइका 4 स्तम्भहरू हुन्छन्। यहाँ चाहिँ सिकाइका 4 स्तम्भहरू हुन्छन्। यहाँनिर के भनेका थियौँ हामीले, के रहेको छ भन्दा लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी र लर्निङ टु लिभ टुगेदर। लर्निङ टु नो, लर्निङ टु नो, त्यसपछि लर्निङ टु डु, लर्निङ टु बी, त्यसपछि रहेको छ हाम्रो लर्निङ टु लिभ टुगेदर। यहाँनिर ठ्याक्कै सबै कुरा बुझिया छैन भने, स्पष्ट बुझिया छैन भने हामीले यसलाई चाहिँ पढेको विषयबाट यहाँ नोटबाट लेखेर यसरी चाहिँ हामीले यसलाई आफैले पनि प्रेजेन्ट गर्न सक्ने हुन्छौँ। सो शिक्षाको आधुनिक चिन्तनमा चाहिँ के रहेको छ भन्दा 4वटा स्तम्भहरू रहेका छन्। लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी र लर्निङ टु लिभ टुगेदर भनेर रहेको छ भने त्यसपछि रहेको छ हाम्रो शिक्षाको एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया। शिक्षाको आधुनिक चिन्तनमा 4वटा स्तम्भहरू रहेका छन्। पछि रहेको छ शिक्षाको एकमुखी, द्विमुखी, त्रिमुखी प्रक्रिया। जसमा हामीले एकमुखीमा चाहिँ को इन्भल्भ हुन्छ भनेर भन्यौँ। एकमुखीमा चाहिँ हाम्रो टिचर और स्टुडेन्ट कोही एकजना इन्भल्भ हुन्छन् है। त्यसपछि हाम्रो दुईमुखीमा चाहिँ यो अलि एकदमै इम्पोर्टेन्ट एमसिक्यूको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट भएकोले मैले यसलाई फेरि लेखिरहेको छु। नभए हामीले हिजो चाहिँ यसलाई लेखेका थियौँ। मुखी ट्राइपोलर भन्छ यसलाई। मुखीमा एन्ड करिकुलम पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले शिक्षाको परिचय हेर्दा चाहिँ शिक्षाको चाहिँ शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको व्यापक अर्थ, त्यस्तै शिक्षाको विश्लेषणात्मक अर्थ हेऱ्यौँ। जसमा हाम्रो शिक्षाको शाब्दिक अर्थमा हामीले यहाँ टेबलमै भएका विषयहरूलाई सम्झिनुपर्ने हुन्छ भने हामीले शिक्षाको सङ्कुचित अर्थमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्ने कुराहरू हामीले एकदमै मेजरमा चाहिँ टिप्यौँ। त्यसपछि शिक्षाको व्यापक अर्थमा चाहिँ हामीले एमसिक्यूको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुने, जस्तै व्यापक र विशेष सधैँ व्यक्तिहरू चाहिँ सिकारू वा विद्यार्थी हुन्छन् र परिवेश चाहिँ शिक्षक हुन सक्छ भनेर हाम्रो यो कस्तो विषय हो, कस्तो कन्सेप्ट हो, कुन अवधारणा अन्तर्गत पर्छ यो भनेर हाम्रो प्रश्नहरू आइदिन सक्छ भन्ने मैले पहिले भनिसकेको छु। यसबाट आउने क्वेसनहरू चाहिँ हाम्रो त्यस्तै हुनेछन्, कन्सेप्ट अवधारणागत नै हुनेछन्। हाम्रो कुनै पनि डेटा, कुनै पनि नम्बर चाहिँ त्यसरी चाहिँ अलि आउँदैन होला कि भन्ने मेरो चाहिँ त्यस्तो छ।
त्यसपछि हाम्रो शिक्षाको विश्लेषणात्मक अर्थमा हेर्दा शिक्षाको आधुनिक चिन्तन र शिक्षाको एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया भनेर रहेको छ, जसबाट हामीले शिक्षाको विश्लेषणात्मक अर्थमा हेर्दा चाहिँ शिक्षाको आधुनिक चिन्तनभित्र चाहिँ लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी र लर्निङ टु लिभ टुगेदर भनेर विषय रहेको छ भने शिक्षाको एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रियामा ट्राइपोलरसम्ममा चाहिँ एकमुखीमा टिचर वा स्टुडेन्ट कोही एकजना इन्भल्भ हुन्छन्, कि त स्टुडेन्टले एन्सर दिइरहेको हुन्छ, कि त स्टुडेन्ट इन्भल्भ हुन्छन् जस्तै अरूको काम गर्दा एसेसमेन्टहरू गर्दा चाहिँ स्टुडेन्ट इन्भल्भ हुन्छन् भने कक्षामा चाहिँ पढाउँदा टिचर इन्भल्भ हुन्छन्, टिचर अर स्टुडेन्ट कोही न कोही एकजना मात्र इन्भल्भ हुन्छन् एकमुखी प्रक्रियामा चाहिँ। दुईमुखीमा चाहिँ टिचर र स्टुडेन्ट दुवैको बिचमा अन्तर्क्रिया हुन्छ, दुवै सक्रिय हुन्छन्, दुवैको इन्टरेक्सन हुन्छ। त्यसपछि हाम्रो त्रिमुखी प्रक्रियामा चाहिँ टिचर, स्टुडेन्ट र करिकुलम पनि धेरै इम्पोर्टेन्ट छ भनेर हाम्रो भनाइ छ। करिकुलम किन इम्पोर्टेन्ट छ भनेर भन्दा चाहिँ यो करिकुलमभित्र चाहिँ के राख्न सकिन्छ भने हाम्रो समाजलाई काम लाग्ने विषयवस्तुहरू हुन्। त्यसपछि त्रिमुखी प्रक्रियामा जोड दिने चाहिँ यस्ता यो त्रिमुखी प्रक्रियाले चाहिँ के गर्नेछ भने चाहिँ उनको मान्यताले चाहिँ यो मूलतः प्रकृति, समाज र नैतिकतालाई जोड दिनेछ। यसलाई चाहिँ प्राप्त गर्न चाहिँ शिक्षक, विद्यार्थी र पाठ्यक्रमलाई चाहिँ त्रिमुखी प्रक्रिया मानेको छ भनेर जेई इडम्सनले भनेका हुन्। पाठ्यक्रममा पनि जोड दिनुपर्छ भनेर चाहिँ ट्राइपोलरलाई चाहिँ कसले भनेका हुन् भने चाहिँ जेई इडम्सनले टिचर, स्टुडेन्ट एन्ड करिकुलम यो तीनवटै चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। करिकुलम पनि इम्पोर्टेन्ट हुन्छ किनकि यसले चाहिँ के गर्छ भने प्रकृति, समाज र नैतिकतालाई जोड दिन्छ। जब प्रकृति, समाज र नैतिकतासँग विषयवस्तु भयो भने त्यसपछि टिचर र स्टुडेन्टको बिचमा अन्तर्क्रिया भयो भने मात्र त्यो उपलब्धिजनक हुन्छ। टिचर र स्टुडेन्टको बिचमा चाहिँ विषयवस्तु चाहिँ कस्तो हुनु पर्यो भन्ने पनि त्यति नै इम्पोर्टेन्ट हो जति कि एउटा कक्षामा चाहिँ टिचर र स्टुडेन्ट इम्पोर्टेन्ट, शिक्षक र विद्यार्थी जति इम्पोर्टेन्ट हुन्छन् त्यति नै त्यहाँको तिनीहरू दुईजनाले गर्ने सक्रिय कार्यहरूमा चाहिँ यो पढाइको विषयहरूमा चाहिँ के इम्पोर्टेन्ट रहेको छ भन्दा करिकुलम पनि, पाठ्यक्रम पनि त्यति नै इम्पोर्टेन्ट रहेको छ भनेर भनिएको छ। सो ट्राइपोलरमा चाहिँ को इन्भल्भ हुन्छन् भनेर हामीले सम्झिनु पर्ने हुन्छ, जसमा चाहिँ टिचर, स्टुडेन्ट एन्ड करिकुलम भनेर भनेका छन्, जसमा चाहिँ कन्ट्रिब्युसन गर्ने प्रक्रियामा यस प्रक्रियामा जोड दिने चाहिँ जेई इडम्सन हुन्। त्यसपछि रहेको छ हाम्रो शिक्षाको वास्तविक अर्थ। शिक्षाको वास्तविक अर्थको बारेमा पनि केही विषयहरू हाम्रोमा राखिएको थियो, जसमा चाहिँ हामीले के भन्न सक्छौँ भने शिक्षाको वास्तविक अर्थ केलाई भनिन्छ भन्दा चाहिँ शिक्षाको व्यापक अर्थ भयो एउटा। त्यसपछि वास्तविक यसलाई चाहिँ 1 भनेर बुझ्नु होला भने यसलाई 2 मा सम्झिनु होला, यसलाई चाहिँ मा सम्झिनु होला भने यसलाई 4 मा सम्झिनु होला, 5 मा सम्झिनु होला। यो शिक्षाको वास्तविक अर्थ भनेर भन्दा चाहिँ मानिसको अन्तर्निहित क्षमता र प्रतिभाको विकास गराउनुलाई चाहिँ के भन्छ भने शिक्षाको चाहिँ रियलिस्टिक कुरा चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। मानिसको सर्वाङ्गीन पक्ष, शारीरिक, मानसिक, सामाजिक यसले चाहिँ के गर्छ भने अन्तर्निहित क्षमता र प्रतिभाको विकास गर्छ। अन्तर्निहित क्षमता, अन्तर्निहित क्षमता र प्रतिभाको विकास गर्छ भने यसलाई चाहिँ अरू के भन्न सकिन्छ भन्दा यो मानिसको सर्वाङ्गीन पक्षलाई चाहिँ सर्वाङ्गीन पक्ष केलाई भन्न सकिन्छ भने शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक, नैतिक, प्राविधिक आदि पक्षको चाहिँ विकास गराउनु। त्यसपछि जीवनोपयोगी शिक्षा प्रदान गर्नु। जीवनोपयोगी शिक्षा प्रदान गर्नु चाहिँ के रहेको छ भने यसको अर्को अर्थ रहेको छ। त्यसपछि मानिसलाई चाहिँ पूर्ण सामाजिक प्राणी बनाउनु, चेतना, सहनशील र व्यवहारमा सहयोगी भावनाको विकास गराउनु, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा समायोजन हुन सक्ने तुल्याउनु,
नागरिक कर्तव्य दायित्व र योगदानप्रति सचेत बनाउँदै समाज देश र विश्वको भलाइका पक्षमा चाहिँ काम गर्न सक्ने बनाउनु, समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने बनाउनु चाहिँ यस्ता विषयहरू चाहिँ शिक्षाको यस्तालाई चाहिँ हामीले शिक्षाको वास्तविक अर्थ भनेर बुझ्न सक्छौँ। यो पनि हाम्रो एमसिक्यूको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुनसक्छ है। यो चाहिँ यसलाई चाहिँ यसमा कस्तो क्वेसन आउन सक्छ भन्दा चाहिँ एउटा कन्सेप्ट दिएर यो कुन शिक्षाको कुन अर्थभित्र पर्छ भनेर पनि हाम्रो आउन सक्ने हुन्छ। विद्यालय वा शैक्षिक संस्थाको प्रमाणपत्रमुखी भनेर कुन शिक्षाको कुन अर्थभित्र पर्ने विषय हो भनेर भन्दा चाहिँ कुन अर्थले यस्ता विषयलाई चाहिँ कोट्याएको छ भनेर भन्दा चाहिँ हामीले शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको व्यापक अर्थ र शिक्षाको वास्तविक अर्थ भनेर हाम्रो अप्सन आइदिन सक्छ। सो यसमा चाहिँ हाम्रो क्ल्यारिटी हुनुपर्ने एकदमै आवश्यकता थियो। सो मैले हिजो आफै अब गएर पढ्दा पनि त्यो मैले पहिला चाहिँ पुरै टेक्स्ट पढेको थिएँ। त्यो टेक्स्ट पढ्दा चाहिँ मैले के बुझेँ भने यो त एकदमै अलिकता कन्सेप्चुअली चाहिँ हेर्दा अलिकता कस्तो रहेछ भन्दा वास्तविक अर्थ हेर्दा, विश्लेषणात्मक अर्थ हेर्दा के रहेको छ भनेर भन्दा यो यसमा त कन्फ्युजन हुन सक्ने रहेको छ। एमसिक्यूहरू चाहिँ यसबाट आयो भने चाहिँ यो आउने चाहिँ प्रायः यसबाट कन्सेप्चुअल क्वेसनहरू नै हो। अब यो अलिकता यसमा चाहिँ अप्ठ्यारो हुनसक्छ र ठ्याक्कै सबै कुरालाई चाहिँ रिभाइज पनि अलिक गर्न सकिँदैन भनेर चाहिँ मैले एउटा टेबल प्रिपेयर गरेको थिएँ। सो शिक्षाको परिचयमा तपाईँहरूले के बुझ्नुभयो भन्दा चाहिँ शिक्षाको विश्लेषणात्मक हामीले शिक्षाको एकमा चाहिँ शिक्षाको शाब्दिक अर्थ बुझ्यौँ भने, दोस्रोमा शिक्षाको सङ्कुचित अर्थ, तेस्रोमा चाहिँ शिक्षाको व्यापक अर्थ, चौथोमा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ बुझ्यौँ भने, पाँचौँमा चाहिँ हामीले शिक्षाको वास्तविक अर्थ बुझ्यौँ। सो यसलाई चाहिँ रिभाइज गर्नको लागि चाहिँ यसरी तपाईँहरूले कम्प्लिट गर्नुभएको छ भने यसले तपाईँलाई चाहिँ कन्सेप्चुअल क्ल्यारिटी पनि दिन्छ र तपाईँलाई पछि गएर राइटिङ पेपरको लागि पनि समस्या हुँदैन। तपाईँले यति कुरा मात्र शिक्षाको परिचयमा सम्झिनु भएको छ भने यसलाई चाहिँ एक्सप्लेन गर्न सक्ने र लेख्न सक्ने सबैजना हुनुहुन्छ, सबैजनाले त्यसरी लेख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो केही डेफिनेसनहरू रहेको छ है। डेफिनेसनहरूलाई मैले हिजो रिड गरेकै थिएँ। त्यसबाट आज हामीले हाम्रो एउटा मैले बुकमा पनि पाएको थिएँ यो किवर्ड्सहरू लेखेको। मैले प्रायः चाहिँ त्यसरी नै आफू पनि त्यसरी नै पढ्ने गर्छु कि कुनै एउटा सेन्टेन्सबाट चाहिँ सबभन्दा इम्पोर्टेन्ट वर्ड कुन छ, जुन कहिले त्यो फरक पनि हुनसक्छ व्यक्तिको लागि होइन, त्यो इम्पोर्टेन्ट वर्ड सम्झेँ भने मैले यो सेन्टेन्स नै यो विषय नै सम्झिन्छु भन्ने चाहिँ जस्तो मलाई लाग्ने विषयहरू चाहिँ मैले सम्झिरहेको हुन्छु। तर मैले यो चाहिँ एउटा नयाँ एउटा बुकमा पनि देखाएको थिएँ, गण्डकी प्रदेशकै शिक्षा प्रशासनको लागि एउटा बुकमा चाहिँ कि यो डेफिनेसनहरूलाई चाहिँ नछुटोस्, सम्झिरहोस् भनेर चाहिँ किवर्ड्सहरू भनेर राखिएको थियो, जसमा चाहिँ डेभलपमेन्ट अफ द होल मैन भनेर चाहिँ कम्युनिस्टको डेफिनेसनमा रहेको छ भने, बानीहरूको निर्माण फर्मेसन अफ ह्याबिट चाहिँ रुसोमा रहेको छ भने, रियलाइजेसन अफ सेल्फ शङ्कराचार्यमा रहेको छ। त्यस्तै शरीर र आत्माको सौन्दर्य अभिवृद्धि क्षमता प्रदर्शन भनेर चाहिँ प्लेटोमा रहेको छ। बच्चाको आन्तरिक र बाह्य विकास प्रक्रिया चाहिँ फ्रोबेलमा रहेको छ भने, जीवनको तयारी होइन स्वयं जीवन हो भनेर चाहिँ जोन डिवेले भनेका हुन् भने, जीवनको हस्तान्तरण भनेर चाहिँ एडवर्ड ग्रिडले भनेका हुन्। त्यस्तै सर्वमान्य जीवनको प्रस्फुटन भनेर चाहिँ सुक्रातले भनेका हुन् भने, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास भनेर अरस्तुले भनेका हुन्। स्वाभाविक क्रमिक तथा प्रगतिशील विकास भनेर चाहिँ पेस्टालोजीले भनेका हुन् भने, हाम्रो असल नैतिक चरित्रको विकास भनेर चाहिँ थोप्सनले भनेका हुन्। त्यस्तै यो असल नैतिक चरित्रको विकास भनेर चाहिँ हर्वर्डको भनाइ हो। सो यसमा चाहिँ थोप्सनले चाहिँ स्थायी परिवर्तनको विषयमा भनेका हुन्। शिक्षाको डेफिनेसनमा रहेको विभिन्न किवर्डहरूलाई त्यसलाई चाहिँ आफै तपाईँहरूले अन्डरलाइन गरेर त्यसपछि त्यो कुन शिक्षाशास्त्रीले भनेका हुन् वा कसले भनेका हुन्, कुन फिलोसफरले भनेका हुन् भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। यसमा चाहिँ अप्ठ्यारो चाहिँ केही पनि छैन। त्यसपछि हाम्रो रहेको छ हामीले शिक्षाको प्रकारलाई गरेका थियौँ। यति गरिसकेपछि हामी शिक्षाको प्रकारको पनि एकचोटि चाहिँ हामीले शिक्षाको प्रकारभित्र चाहिँ टेबलमा चाहिँ यसलाई चाहिँ अलिकता यसलाई चाहिँ डिटेलमा हामीले हिजो गरिसकेका थियौँ, एक्सप्लेन गरेरै भएको छ। शिक्षाको प्रकार चाहिँ शिक्षाको प्रकारमा हामीले औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनैतिक शिक्षाको विषयलाई चाहिँ हामीले डिटेल्समै गरेका थियौँ। त्यसका चाहिँ हामी धेरै डिटेलमा चाहिँ जाँदैनौँ। मैले यो अर्थको चाहिँ अलिकता यो यसरी अलिकति कसरी गर्न खोजेको भन्दा चाहिँ यो सम्झिन चाहिँ सजिलो होस् एमसिक्यूको पोइन्ट अफ भ्यूले भनेर मात्रै हो, नभए हामीले यसलाई पनि एक्सप्लेन
व्याख्यात्मक किसिमले चाहिँ गरि नै सकेका थियौँ हिजैको क्लासमा। शिक्षाको प्रकारमा हामीले औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, चाहिँ हाम्रो थर्डमा रहेको छ अनैतिक शिक्षा। औपचारिक शिक्षाको अवधारणा र स्वरूपमा हामीले औपचारिक शिक्षाको, अनौपचारिक शिक्षाको विभिन्न विषयहरूलाई हामीले कोट्याइसकेका थियौँ, जसबाट हामीले अहिलेलाई चाहिँ के गर्ने भनेर चाहिँ यसका चाहिँ एकदमै मेजर हामीले त्यस्तै अरूलाई गरेको जस्तै चाहिँ केही किवर्ड्सहरू मात्र राख्नेछौँ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ परीक्षामा सम्झिन सजिलो होस् र हाम्रो प्रिपरेसन चाहिँ कम्प्लिट होस् सबै पेपरको लागि। यो यसरी तपाईँले पढिरहनु भएको छ भने तपाईँको सबै पेपरमा यसले त्यति नै इम्पोर्टेन्ट हुनेछ र त्यति नै तपाईँलाई हेल्प गर्नेछ यसरी पढेको विषयले चाहिँ। यो चाहिँ औपचारिक शिक्षा कस्तो हुन्छ भन्दा यो पूर्व निर्धारित निश्चित उद्देश्य प्राप्तिका लागि चाहिँ नियमपूर्वक दिइने शिक्षा हो। यो कस्तो शिक्षा हो भने चाहिँ नियमपूर्वक दिइने शिक्षा हो। यो पूर्व निर्धारित निश्चित उद्देश्य प्राप्तिका लागि चाहिँ नियमपूर्वक दिइने शिक्षा हो। नियमपूर्वक। त्यसपछि के रहेको छ भन्दा यसले चाहिँ यो विद्यालय वा शैक्षिक संस्थाबाट दिइने शिक्षा हो। यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने हाम्रो शिक्षाको जुन हामीले पढेका थियौँ न्यारो मिनिङभित्र रहेका विषयहरूलाई, त्यसमा चाहिँ हामीले के हेरेका थियौँ, हाम्रो यो यहाँ हामीले गरेको यो औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनैतिक शिक्षाभित्र पनि हामीले यसलाई चाहिँ शिक्षाको परिचयलाई नै सम्झेर पनि हामीले यसलाई सम्झिन सक्ने हुन्छौँ। जस्तै हामीले औपचारिक शिक्षाभित्र के गरेका थियौँ भने हाम्रो यो एउटालाई प्रमाणपत्रमुखी भनेर भनेका थियौँ, त्यही प्रमाणपत्रमुखी नै हामीले यसलाई पनि बुझ्न सक्छौँ। यो औपचारिक शिक्षा चाहिँ कस्तो रहेको छ भन्दा चाहिँ हामीले यसको चाहिँ विभिन्न शब्दहरू पनि त्यही पनि हेर्न सक्छौँ है। यसका जुन शब्द हामीले यसको शिक्षाको सङ्कुचित अर्थमा हामीले हेरेका थियौँ, यसलाई त्यसरी नै हामीले यसलाई बुझ्न सक्ने हुन्छौँ। यो प्रमाणपत्रमुखी हुन्छ भनेर शिक्षाको न्यारो मिनिङमा हामीले हेरेका थियौँ। शिक्षाको व्यापक अर्थमा हेरेको विषयलाई चाहिँ हामीले यता अलिकता अनौपचारिक शिक्षामा अनैतिक शिक्षामा चाहिँ हामीले राख्न सक्ने हुन्छौँ। सो शिक्षाको यसरी हेर्दा हामीले शिक्षाको औपचारिक शिक्षामा चाहिँ हाम्रो यो नियमपूर्वक शिक्षा हो, यो पनि प्रमाणपत्रमुखी हुन्छ भनेर हामीले सम्झिन सक्छौँ। औपचारिक शिक्षा पनि प्रमाणपत्रमुखी हुन्छ। प्रभुत्व शिक्षा पद्धतिका रूपमा लिइन्छ। यो एउटा औपचारिक सिकाएको परिवेश पनि यसको एउटा औपचारिक हुन्छ। फर्मल लर्निङ कन्टेक्स्टबाट आर्जित शिक्षा हुन्छ भनेर भन्न सक्छौँ। विद्यालय वा महाविद्यालयबाट आर्जित ज्ञान सिप धारणा नै औपचारिक शिक्षा हो भने औपचारिक शिक्षा निश्चित प्रकारको पूर्व निर्धारित सिकाइ लक्ष्य र उद्देश्यहरू प्राप्तिका लागि योजनाबद्ध रूपमा निश्चित समयसम्म हासिल गर्ने गरी तर्जुमा गरिएको हुन्छ भने जस्तो नेपालको कक्षा 1 देखि 10 सम्मको शिक्षा, कक्षा 11-12 को शिक्षा, BA, BEd, MEd आदि चाहिँ के रहेको छ भने चाहिँ यो औपचारिक शिक्षाभित्र रहेको छ भनेर हामीले भन्न सक्छौँ। यहाँदेखि अगाडिसम्मको चाहिँ हामी औपचारिक शिक्षाभित्र राख्न सक्छौँ। हाम्रो MCQ कस्तो हुनसक्छ भने चाहिँ यो हाम्रो नेपालको कक्षा 1 देखि 10 सम्मको शिक्षाको प्रकार चाहिँ कुन शिक्षा अन्तर्गत पर्छ भनेर भन्दा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनैतिक शिक्षा कुनै पनि होइन भनेर भन्दा वा माथिका सबै भनेर भन्दा चाहिँ हामीले के बुझ्न सक्नुपर्छ भने यो औपचारिक शिक्षा अन्तर्गतको हो। किन भन्दा यो प्रमाणपत्रमुखी हुन्छ, यसको निश्चित समय हुन्छ, यो निश्चित परिवेश हुन्छ, यसको अवधि हुन्छ र यसको प्राप्तिको उद्देश्य पनि हुन्छ। यो एजुकेसनको चाहिँ यो शिक्षाको चाहिँ उद्देश्य पनि हुन्छ भनेर हामीले यसलाई चाहिँ औपचारिक शिक्षा भनेर बुझ्न सक्छौँ। त्यस्तै हाम्रो त्यसपछि रहेको छ अनौपचारिक शिक्षा।
अनौपचारिक शिक्षा भनेर हामीले केलाई भन्न सक्छौँ भने विभिन्न किसिमको कार्यक्रमहरू तर्जुमा गरेर के गर्न सकिन्छ। यसलाई चाहिँ यो अलिकता यो अलिक विद्यालय वा महाविद्यालयभन्दा बाहिर रहेर विद्यालय वा महाविद्यालयभन्दा बाहिरको शिक्षा हो यो। यसले चाहिँ के गर्छ भन्दा चाहिँ यसले व्यक्तिमा चाहिँ अन्तर्निहित क्षमताको विकास गर्ने, यसको ठुलो कुनै उद्देश्य हुँदैन। औपचारिक शिक्षाको यो ठिक उल्टो शिक्षा हो, अर्थात् औपचारिक घेराभन्दा बाहिर लिइने शिक्षा हो। व्यक्तिगत विकास, आत्मनिर्भरता र मानवीय दक्षताको विकासमा सहयोग गर्छ। यसले व्यक्तिगत विकास र आत्मनिर्भरता यसले बढाउँछ। व्यक्तिगत विकास र आत्मनिर्भरता, यसले चाहिँ व्यक्तिगत विकास, आत्मनिर्भरता र साझेदारीको यो चाहिँ मानवीय दक्षताको विकासमा सहयोग गर्छ भने औपचारिक शिक्षामा जस्तो यसमा बन्धन चाहिँ हुँदैन। त्यस्तै व्यक्तिको चाहना अनुसार सिकाइ प्रक्रिया हुन्छ भने पढेर जानिन्छ भन्ने कुरालाई यसले चरितार्थ पार्ने गर्छ भने सिपमूलक साक्षरता, प्रौढ महिला विकास, जनसङ्ख्या शिक्षा आदि कार्यक्रमबाट ज्ञान सिप प्राप्त हुने हुन्छ। त्यस्तै अनौपचारिक शिक्षा विद्यालय शिक्षा जस्तो कठोर हुँदैन, बरु लचिलो हुन्छ। यो चाहिँ के हुन्छ भने लचिलो हुन्छ, फ्लेक्सिबल हुन्छ यो। यति कुरा हामीले सम्झिरहेका छौँ भने अनौपचारिक शिक्षाको विषयमा हामीले बुझ्न सक्छौँ। अनौपचारिक शिक्षाको उद्देश्य चाहिँ ज्ञानको अभिवृद्धि गर्ने मात्र हुन्छ, सिप सिकाउने हुन्छ, मूल्य मान्यताको विकास गर्ने हुन्छ भने यसमा चाहिँ हामीले यसको धेरै विषयहरूलाई चाहिँ पनि हामीले पछि पनि हाम्रो एकाइ 4थमा चाहिँ हामीले 5.2 युनिटमा चाहिँ सब युनिटमा हामीले यसलाई चाहिँ अलिक धेरै डिटेलमा गर्ने हाम्रो त्यहाँ छन चाहिँ। तर हामीले अहिलेलाई चाहिँ बुझ्नुपर्ने यो विषय हाम्रो यो युनिट 2.1 पढ्दा पनि हामीले शिक्षाको प्रकारको बारेमा चाहिँ क्लियर हुनु चाहिँ पर्छ नै। यो औपचारिक शिक्षा, अनौपचारिक शिक्षा चाहिँ एकअर्काको विपरीतार्थ शिक्षा हो। त्यस्तै अब आउँछ हाम्रो अनैतिक शिक्षा। अनैतिक शिक्षा कस्तो शिक्षा हो भनेर भन्दा हामीले यसको डिटेलमा चाहिँ हामीले हिजो पनि इक्जाम्पल भनेर नै मैले गराएको थिएँ। सो त्यसलाई चाहिँ एकचोटि तपाईँहरूले रिड गर्नु होला। त्यही पनि हामीले यसको विषयमा चाहिँ कसरी बुझ्न सक्छौँ भन्दा चाहिँ यो यसलाई चाहिँ अलिकता चाहिँ यसमा पनि अलिकति बुझ्नुपर्ने विषय चाहिँ के हो भन्दा चाहिँ यो प्रकृति एवं आकस्मिक रूपमा प्राप्त हुने शिक्षा हो। यो प्राकृतिक एवं वा आकस्मिक, प्राकृतिक वा आकस्मिक। त्यसपछि कुनै घटना, सम्पर्क, व्यवहार, रुचि वा क्रियाकलापबाट आर्जन हुने शिक्षा हो। अचेतन र आकस्मिक रूपमा स्वतः आउने शिक्षा हो। यसको चाहिँ उद्देश्य हुँदैन, यो स्वतः आर्जन हुन्छ। नहुने, स्वतः आर्जन हुन्छ। त्यसपछि रहेको छ हाम्रो यो चाहिँ अनियमित वा अनैतिक शिक्षा सबैभन्दा चाहिँ पुरानो र औपचारिक शिक्षा सबैभन्दा नयाँ मानिने रहेको छ भने रेडियो, टिभी, धार्मिक एवं सामाजिक क्रियाकलाप आदिबाट प्राप्त हुने शिक्षा हो। शिक्षक र गुरु चेलाको आवश्यकता नपर्ने शिक्षा हो। यो पूर्ण स्वतन्त्र रूपमा प्राप्त हुने शिक्षा हो। यो स्वतन्त्र रूपमा प्राप्त हुने शिक्षा हो। हामीले शिक्षाको प्रकारमा हामीले हिजो यसको डिटेलमा गरेका थियौँ। शिक्षाको प्रकारमा हिजो यसरी नै हामीले यो अलिकति टेबल नै एउटा बनाएर हामीले गरेको भएकोले चाहिँ हामीले यसको धेरै डिटेल्समा अलिक गएनौँ। औपचारिक शिक्षा कस्तो शिक्षा हो भनेर हामीले बुझ्नुपर्ने हुँदा चाहिँ औपचारिक शिक्षाको विषय हामीले बुझ्यौँ। त्यस्तै अनौपचारिक शिक्षा कस्तो विषय हो भन्दा चाहिँ यो विद्यालयभन्दा यो औपचारिक शिक्षाको विपरीतार्थ शिक्षाको प्रक्रिया हो, प्रकार हो, जसले चाहिँ व्यक्तिगत विकास र अन्तर्निहित क्षमताको विकास गर्नेमा जोड दिन्छ भने यो विद्यालय वा महाविद्यालयभन्दा बाहिरको शिक्षा हो। यो लचिलो, फ्लेक्सिबल हुन्छ भने अनैतिक शिक्षा चाहिँ प्राकृतिक वा आकस्मिक रूपमा प्राप्त हुने शिक्षा हो। त्यस्तै उद्देश्य नहुने, स्वतः आर्जन हुने, यो स्वतन्त्र प्रकृतिको हुन्छ यो अनैतिक शिक्षा चाहिँ। यति चाहिँ हाम्रो शिक्षाको प्रकारको बारेमा चाहिँ हामीले यति कुरा चाहिँ सम्झिनुपर्ने हुन्छ। जसमा चाहिँ हामीले डिफ्रेन्सहरू पनि हामीले हेर्नुपर्ने। डिफ्रेन्सहरू हेर्दा चाहिँ डिफ्रेन्सहरू कस्तो हुन्छ भने फरक चाहिँ औपचारिक, अनौपचारिक र अनैतिक शिक्षाको भने त्यो हामीले यी तिनवटैको कन्सेप्ट अवधारणा बुझेका छौँ भने यसको फरक पनि हामीले भन्न सक्ने हुन्छौँ।
तर हाम्रो फरक चाहिँ खास गरेर राइटिङ पेपरको लागि इम्पोर्टेन्ट हुनेछ। अहिलेको लागि हामीले यो तीनवटैको अवधारणा बुझेर चाहिँ अगाडि बढ्दा हुनेछ। अब हामीले हेर्नेछौँ शिक्षाको उद्देश्य। शिक्षाको उद्देश्यमा पनि अलिकति भित्र चाहिँ विषयहरू त्यो हिजोको क्लासमा चाहिँ सो मैले त्यसलाई चाहिँ एक्सप्लेन गरेर पढाइ चाहिँ सकेको हो। त्यही पनि जे होस् हामीले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले एमसिक्यूको पोइन्ट अफ भ्यूले प्रिपेयर भएर बस्नुपर्छ। त्यही भएर यसलाई चाहिँ शिक्षाको उद्देश्य हेर्दा के रहेको छ भन्दा शिक्षाको उद्देश्यलाई हामीले कसरी बुझ्न सक्छौँ यसलाई चाहिँ भन्दा यो व्यापक र विशाल हुने हुन्छ भने शिक्षाको उद्देश्यका चाहिँ विभिन्न सिद्धान्तहरूमा आधारित चाहिँ यो शिक्षाको उद्देश्यलाई लिन सक्छौँ। जसमा चाहिँ रहेको छ शिक्षाको उद्देश्यका सिद्धान्तहरूमा चाहिँ स्वतन्त्र चिन्तन र अभिव्यक्ति गर्न सक्ने तुल्याउनु रहेको छ भने अर्को रहेको छ अन्तर्निहित प्रतिभा शक्तिको चाहिँ प्रस्फुटन गराउनु। त्यस्तै गमा रहेको छ ज्ञानात्मक पक्षको विकास गर्नु। घमा रहेको छ नैतिक चरित्रको विकास गर्नु। ङमा रहेको छ व्यावसायिक कार्यकुशलताको विकास गर्नु भने अर्को रहेको छ नेतृत्व क्षमताको विकास गर्नु। त्यस्तै व्यक्तित्व विकासमा प्राथमिकता दिनु, समतामुखी समाजको चाहिँ विकास गर्नु भनेर शिक्षाको उद्देश्यलाई हामीले यसरी बुझ्न सक्छौँ। सारांशमा शिक्षाको उद्देश्यलाई चाहिँ हामीले के भन्न सक्छौँ भने यो व्यावसायिक उद्देश्य, ज्ञान विकासको उद्देश्य, सांस्कृतिक विकासको उद्देश्य, चरित्र विकासको उद्देश्य राखेको हुन्छ, पूर्ण जीवनको उद्देश्य राखेको हुन्छ, जन्मजात अन्तर्निहित शक्तिहरूको विकासको उद्देश्य राखेको हुन्छ भने यसले चाहिँ आत्मनिर्भरताको उद्देश्य राखेको हुन्छ, आत्म अभिव्यक्तिको उद्देश्य हुन्छ, यसको नागरिक विकासको उद्देश्य हुन्छ, सामाजिक उद्देश्य हुन्छ, वैयक्तिक विकासको उद्देश्य हुन्छ, नेतृत्व विकासको उद्देश्य हुन्छ, समायोजनको उद्देश्य हुन्छ भनेर यसलाई चाहिँ हामी बुझ्न सक्छौँ। हामीले यो शिक्षाको उद्देश्यलाई हेर्दा चाहिँ शिक्षाको उद्देश्यमा हामीले दुई किसिमले यसलाई हिजो पनि यो विषयको बारेमा हामीले अलि डिटेलमा गएको थियौँ। जसमा चाहिँ हामीले शिक्षाको उद्देश्यलाई चाहिँ मूलतः दुई भागमा बाँडेका थियौँ। मूलतः दुई भागमा के थियो भने व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य। व्यक्तिगत उद्देश्य त्यस्तै सामाजिक उद्देश्य। व्यक्तिगत उद्देश्यलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दा चाहिँ व्यक्तिगत उद्देश्य चाहिँ चौतर्फी विकासको लागि हुन्छ हैन। व्यक्तिगत उद्देश्यलाई चाहिँ आत्मानुभूतिको उद्देश्य, व्यक्तिगत उद्देश्यभित्र चाहिँ हामी आत्मानुभूतिको उद्देश्य, आत्म अभिव्यक्तिको उद्देश्य, त्यस्तै पूर्ण जीवन यापनको उद्देश्य भने चरित्र निर्माण तथा नैतिकता विकासको उद्देश्यलाई बुझ्न सक्छौँ। यो समयलाई चाहिँ सदुपयोगको उद्देश्य हुने यसको रहेको छ भने नेतृत्व विकासको उद्देश्य। शिक्षाले के गर्ने रहेछ त व्यक्तिगत उद्देश्य चाहिँ कस्तो अब्जेक्टिभहरू के रहेका छन् त्यसका भन्दा चाहिँ यो व्यक्तिगत सर्वाङ्गीण विकासको उद्देश्य हुने रहेको छ। त्यस्तै यसलाई चाहिँ व्यावसायिक क्षमताको विकासको उद्देश्य पनि रहेको छ भने यसको अन्तर्निहित क्षमताको विकास पनि रहेको छ। त्यस्तै यसले शिक्षाको हामीले व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य रहेको छ। जसबाट हामीले सामाजिक उद्देश्यको हेर्दा चाहिँ यो मानवीय सम्बन्धको उद्देश्य यसको रहेको छ। शिक्षाको सामाजिक उद्देश्यमा हेर्दा चाहिँ व्यक्तिगत उद्देश्यलाई चाहिँ हामीले धेरै डिटेलमा जानुपर्ने हुँदैन। व्यक्तिगत उद्देश्य भनेको व्यक्तिको आत्मनिर्भरता, आत्म अभिव्यक्तिसँग सम्बन्धित विषय हुन्छ भने आत्मनिर्भरता, विकास रहेको छ भने त्यसपछि हाम्रो यो सामाजिक उद्देश्यमा चाहिँ अब्जेक्टिभ अफ ह्युमन रिलेसन भनेको छ, मानवीय सम्बन्धको उद्देश्य। मानवीय सम्बन्धको उद्देश्य रहेको छ भने त्यसपछि हाम्रो सामाजिक उद्देश्यभित्रका आर्थिक तथा व्यावसायिक दक्षताको विकासको उद्देश्य रहेको छ। आर्थिक तथा सामाजिक तथा व्यावसायिक दक्षता विकासको उद्देश्य रहेको छ भने नागरिक ज्ञान सम्बन्धीको उद्देश्य रहेको छ।
त्यस्तै नागरिक ज्ञान सम्बन्धीको उद्देश्य रहेको छ भने सांस्कृतिक संरक्षण र विकास सम्बन्धीको उद्देश्य रहेको छ सांस्कृतिक। यो सामाजिक उद्देश्यभित्रका विषयहरू चाहिँ यस्ता रहेका छन् जसमा चाहिँ हामीले यसलाई यसरी बुझ्न सक्छौँ। त्यस्तै हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य पनि एउटा रहेको छ। शिक्षाको राष्ट्रिय यो व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्यभन्दा पर हेर्दा चाहिँ सामाजिक उद्देश्य र व्यक्तिगत उद्देश्यभन्दा पर हेर्दा चाहिँ शिक्षाको एउटा राष्ट्रिय उद्देश्य पनि रहेको छ। राष्ट्रिय उद्देश्य राष्ट्रिय उद्देश्यभित्र हामीले राष्ट्रिय शिक्षा नीति 2076 पढ्दा राष्ट्रिय शिक्षा नीति 2076 पढ्दा चाहिँ हामीले त्यसको बारेमा डिटेल्समा गरेका छौँ। त्यसको लागि चाहिँ राष्ट्रिय उद्देश्य फेरि रिभाइज गर्नको लागि चाहिँ यो क्लास गएर हेर्नु होला, यो राष्ट्रिय शिक्षा नीति 2076 वाला। त्यसपछि हाम्रो यो शिक्षाको उद्देश्यमा चाहिँ राष्ट्रिय उद्देश्य पनि रहेको छ भने केही यसका अन्तर्राष्ट्रिय उद्देश्यहरू हुन्छन्। राष्ट्रिय उद्देश्य र अन्तर्राष्ट्रिय स्तरमा उद्देश्यमा चाहिँ यो सामाजिक उद्देश्यमा जस्तो विषयहरू रहेको छ भने त्यस्तै ब्रदरहुडको भावनाको अभिवृद्धि भने सर्वाङ्गीण विकासको, त्यस्तै मानव जीवनको कल्याणको विषयहरू रहेको छ भने यो अन्तर्राष्ट्रिय विषयमा पनि यसलाई उद्देश्य भनेर पनि एउटा राख्न सकिन्छ। त्यो हाम्रो राइटिङ पेपरको लागि चाहिँ त्यसरी राख्न सकिन्छ। तर हामीले यसलाई चाहिँ हाम्रो यो एमसिक्यूको लागि बुझ्दा चाहिँ यो व्यक्तिगत उद्देश्य, राष्ट्रिय उद्देश्य, सामाजिक उद्देश्यमा चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। व्यक्तिगत उद्देश्यभित्र के कस्तो उद्देश्यहरू राखे, शिक्षाको कस्तो उद्देश्यहरू रहेको छ भने सामाजिक उद्देश्यभित्र कस्तो उद्देश्यहरू रहेको छ। त्यस्तै राष्ट्रिय उद्देश्य हेर्नको लागि चाहिँ हामीले राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य भनेर त्यहाँ हाम्रो डिटेल्समै रहेको छ सेन्टेन्स वाइज। त्यसलाई चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ डिटेलमै हामीले गरिसकेका छौँ हाम्रो प्रिभियस क्लासेसमा। त्यसपछि हाम्रो रहेको छ शिक्षाका कार्यहरूको विषयमा। शिक्षाको कार्यहरू, शिक्षाको कार्यहरूमा पहिला त हामीले के बुझ्नुपर्ने हुन्छ, शिक्षाको कार्य एउटा शिक्षाको कार्यहरू शिक्षाको कार्यहरूमा चाहिँ शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासको सहायताको लागि गर्नु हो भने जसबाट चाहिँ सुखी, नैतिक र कुशल व्यक्ति बनेर आउँछ, जसले यो विषय चाहिँ जन डिवेले भनेर भनेका हुन्। त्यस्तै सबैको आफ्नो कार्यहरूको डेफिनेसन चाहिँ शिक्षाको कार्यहरू के रहेको छ भन्ने विषयमा चाहिँ विभिन्न शिक्षाशास्त्रीको चाहिँ फरक फरक विषय रहेको छ। सबैले आफ्नो किसिमले त्यसलाई डिफाइन गरेका छन् कि शिक्षाको कार्यहरू यसरी हुनेछन् भनेर। त्यस्तै जसबाट हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ जर्ज पाइनेको मतमा शिक्षाको कार्य रहेको छ भने उनले चाहिँ डिसिमिलेसन अफ ट्रेडिसन, परम्पराको आत्मसातीकरण भनेर भनेका छन् भने नयाँ सामाजिक ढाँचाको विकास भनेर भनेका छन्। त्यस्तै सृजनात्मक र रचनात्मक कार्य भनेका छन्। त्यस्तै हाम्रो जर्ज शिक्षाको कार्यमा कन्ट्रिब्युसन गरेकाहरूको नाम सबैले आफ्नो फरक किसिमले भनेका छन् भने एउटा मुन्ड्रो समाजशास्त्रीले चाहिँ के भनेका छन् भन्दा चाहिँ यो शिक्षा चाहिँ को कार्यहरू कस्तो रहेको छ भने ज्ञानको प्रसार हुने रहेछ भने सामाजिक नियन्त्रणको कार्य पनि हुन्छ। त्यसपछि सामाजिक सम्पदाको संरक्षण गर्ने कार्य पनि शिक्षाको रहेको छ भन्दा चाहिँ सामाजिक प्रगतिको कार्य पनि रहेको छ। त्यस्तै जेके ब्रुबाकर भनेर एउटा समाजशास्त्री हुन्, सोसलिस्ट, उनको भनाइमा चाहिँ एजुकेसन के रहेको छ भन्दा जेके, यसलाई चाहिँ एकचोटि तपाईँहरूले गएर यो मैले लेखेको नामहरूको चाहिँ गएर डिटेलमा हेर्नुभयो भने तपाईँ सबैको त्यहाँ डिटेलमै पाउनुहुन्छ। सो शिक्षाको कार्यहरू चाहिँ हाम्रो नोटमा पनि यो सबै विषयहरू आउँछ। सो समाजशास्त्री ब्रुबाकरले के भनेका हुन् भने परम्परागत कार्य हुन्छ भने एउटा तटस्थ कार्य हुन्छ, त्यस्तै प्रगतिशील कार्य हुन्छ भने क्रान्तिकारी कार्य पनि हुन्छ। सो समग्रमा भन्नुपर्दा शिक्षाको कार्यहरूलाई कसरी भन्न सकिन्छ भन्दा चाहिँ यसको व्यक्तिगत कार्य हुने रहेछ, इन्डिभिजुअल फङ्सन, सामाजिक कार्य हुने रहेछ, राष्ट्रिय कार्य हुने रहेछ, अन्तर्राष्ट्रिय कार्य हुने रहेछ, आर्थिक कार्य हुने रहेछ, सांस्कृतिक कार्य, त्यस्तै राजनीतिक कार्य हुने रहेको छ।
सो यसलाई चाहिँ हामीले कसरी भन्न सक्यौँ भने सबैको कुराहरूलाई एक ठाउँमा समेट्दा चाहिँ शिक्षाको कार्यहरूभित्र शिक्षाको कार्यहरूलाई समग्रमा चाहिँ कसरी राख्न सकिन्छ भन्दा चाहिँ यसका जम्मा हामीले 7 वटा कार्यहरू गर्न सक्छौँ, जसबाट 7 वटा कार्यहरूमा हाम्रो रहेको छ। फर्स्टमा रहेको छ हाम्रो यसको इन्डिभिजुअल फङ्सन भन्छौँ हामीले, व्यक्तिगत कार्य। व्यक्तिगत कार्य। त्यसपछि दोस्रोमा हाम्रो रहेको छ सामाजिक कार्य। त्यसपछि हाम्रो तेस्रोमा रहेको छ राष्ट्रिय कार्य। त्यसपछि हाम्रो चौथोमा रहेको छ त्यसको अन्तर्राष्ट्रिय कार्य। त्यसपछि हाम्रो रहेको छ राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, त्यसपछि यसको केही आर्थिक कार्य। त्यसपछि रहेको छ हाम्रो सांस्कृतिक कार्य। र त्यसपछि रहेको छ हाम्रो यसको राजनीतिक कार्य। र विभिन्न समाजशास्त्री, फिलोसफर, शिक्षाशास्त्रीहरूले शिक्षाको कार्यहरूलाई जसरी डिफाइन गरे सबैले फरक फरक किसिमका, त्यसलाई चाहिँ समग्रमा हेर्दा चाहिँ हामीले यसरी हेर्न सक्छौँ। शिक्षाको कार्यहरूलाई शिक्षाको कार्यहरूमा अब हामीले हेर्नेछौँ के को भने व्यक्तिगत कार्यभित्र के रहेको छ त शिक्षाको। शिक्षाको व्यक्तिगत कार्यहरू हामीले बुझ्न सक्छौँ सजिलो गरी। त्यसमा हामीले केही धेरै गर्नुपर्ने विषयहरू छैन, जसबाट हाम्रो रहेको छ एउटा अन्तर्निहित शक्तिको विकास। अन्तर्निहित शक्तिको विकास व्यक्तिगत कार्यभित्र। त्यस्तै हाम्रो व्यक्तिगत कार्यभित्र रहेको छ व्यक्तित्व विकासको पनि। व्यक्तित्व विकास हुने रहेको छ अर्को कार्य भने। त्यसपछि रहेको छ व्यक्तिगत आवश्यकता परिपूर्ति। आवश्यकताको परिपूर्ति पनि। हाम्रो यसमा के भनेको छ भने व्यक्तिगत कार्यभित्र चाहिँ भन्दा यो अन्तर्निहित शक्तिको विकास गर्छ। हरेक व्यक्तिले जन्मदेखि केही निश्चित शक्ति, क्षमता लिएर आएको हुन्छ। यस्ता गुणहरूको पहिचान गरी तिनको समुचित विकास गर्ने शिक्षाले सहयोग पुर्याउँछ भने यस्ता शक्ति तथा सक्षमताहरू स्वतन्त्र रूपमा विकसित गर्नु र सर्वाङ्गीण विकासका लागि सहयोग पुर्याउने कार्य चाहिँ शिक्षाको व्यक्तिगत कार्यका रूपमा लिने गरिन्छ भने व्यक्तित्व विकासमा हेर्दा व्यक्तित्वभित्र एउटा व्यक्तिभित्र भएको बौद्धिक, शारीरिक, संवेगात्मक, शैक्षिक तथा
आदि पक्षहरू पर्दछन्, जसमा चाहिँ आन्तरिक तथा बाह्य पक्षहरू व्यक्तित्वभित्र पर्ने भएकोले यस्ता पक्षहरूको विकास गरी मानिसलाई चाहिँ सम्पूर्णतातर्फ चाहिँ उन्मुख गर्ने कार्य व्यक्तित्व विकासको रूपमा लिइन्छ। अथवा शिक्षाले चाहिँ के गर्छ भने हरेक व्यक्तिको व्यक्तित्व विकासमा जो सहयोग गर्ने भएकाले यसलाई चाहिँ शिक्षाको व्यक्तिगत कार्यका रूपमा लिने गरिन्छ। त्यस्तै व्यक्तिगत आवश्यकता परिपूर्ति, फुलफिलमेन्ट अफ इन्डिभिजुअल निड्स भन्दा चाहिँ मानव जीवनमा विविध प्रकारका आवश्यकताहरू जरुरत पर्दछन्, जसमा चाहिँ व्यक्तिको स्वयंलाई आवश्यकता हुने व्यक्तिगत, सामाजिक, आर्थिक, भौतिक, मनोवैज्ञानिक आवश्यकता परिपूर्ति गर्न सहयोग पुर्याउनु शिक्षाको काम हो। त्यसपछि हाम्रो रहेको छ व्यावसायिक निपुणताको विषय रहेको छ व्यक्तिको व्यक्तिगत कार्य अन्तर्गत भने। त्यसपछि आत्मनिर्भरताको विकास। हामीले सबै कुरा यहाँ नटिप्न सक्दा पनि हामीले बेसी कुरा बुझ्नको लागि चाहिँ केही शब्दहरू यहाँ लेखौँला, जसले गर्दा चाहिँ हाम्रो विषयगत क्ल्यारिटी चाहिँ होस् भनेर। त्यसपछि अन्तर्निर्भरताको विकास हुने रहेको छ भने अन्तर्निर्भरताको विकास भन्दा चाहिँ व्यक्तिका, समाजका र समुदायका क्रियाकलापहरूमा स्वतन्त्रतापूर्वक प्रमुखपेक्षी चाहिँ नभई सम्पन्न गर्ने सक्षमताले आत्मनिर्भरताको रूपमा लिने गरिन्छ भने स्वावलम्बी व्यावसायिक रूपमा कार्यकुशल, निपुण एवं दक्ष व्यक्ति निर्माणले आत्मनिर्भरतालाई बढुवा गर्ने गरिन्छ, जसको लागि चाहिँ शिक्षा निपुण गर्नको लागि चाहिँ शिक्षाको आवश्यकता हुन्छ। सो व्यक्तिको विकासमा चाहिँ शिक्षाको महत्त्व कस्तो रहेको छ भन्दा जीवनको लागि पनि शिक्षा आवश्यकता रहेको छ। ज्ञान र अनुभवको पूर्ण संरचना गर्छ भने यसले सहयोग र सरल बनाउँछ। त्यस्तै शिक्षाको सामाजिक कार्य हेर्दा चाहिँ यसको कस्ता कार्यहरू भन्न सक्छौँ भने हामीले एउटा परम्परागत कार्य हो यसको, त्यसपछि एउटा प्रगतिशील कार्य हो सामाजिक कार्य अन्तर्गत। सामाजिक कार्य अन्तर्गत हामीले परम्परागत भन्न सक्छौँ भने अर्को हामीले के भन्न सक्छौँ, त्यो एउटा हाम्रो प्रगतिशील कार्य भयो। प्रगतिशील कार्य हामीले प्रोग्रेसिभ फङ्सन भन्छौँ, ट्रेडिसनल र प्रोग्रेसिभ। हामीले सामाजिक कार्य अन्तर्गत के भन्न सक्छौँ भने परम्परागत कार्य भनेको हाम्रो कन्जर्भेटिभ फङ्सन अन्तर्गत पर्छ। यसले चाहिँ के गर्छ भने समाजमा रहेका परम्परागत सांस्कृतिक तथा सामाजिक मूल्य मान्यताको संरक्षण गर्दछ भने यसले विभिन्न माध्यमबाट जस्तै विशेष गरी विद्यालयलाई भन्न सक्छौँ, धार्मिक सङ्गठन तथा अन्य सामाजिक क्रियाकलापहरूबाट चाहिँ यसले के गर्न सक्छ, शिक्षालाई अगाडि बढाउन सक्छ। त्यस्तै हामीले यो शिक्षाको हामीले कहाँनिर भने हामी शिक्षाको परम्परागत कार्यमा समाजमा रहेका परम्परागत संस्कृति तथा सामाजिक मूल्य मान्यतालाई यसले अवलम्बन गरेको छ भने शिक्षाको विभिन्न सामाजिक कार्य अन्तर्गत चाहिँ कार्य पनि प्रगतिशील। हामीले शिक्षाको सामाजिक कार्य अन्तर्गत विभिन्न वर्गीकरणभित्र हेर्दैछौँ, जसबाट हामीले हेरिरहेका छौँ परम्परागत कार्य, क्रान्तिकारी कार्य, जसमा हामीले हाम्रो चाहिँ कन्जर्भेटिभ फङ्सन अन्तर्गत के विषय रहेको छ भन्दा चाहिँ यसले के गर्ने रहेको छ, यसले परम्परागत कार्यहरूलाई चाहिँ मूल मान्यताहरूले अगाडि बढाउने कार्य गर्ने रहेछ भने परम्परागत रूपमा विशिष्ट स्थान राख्ने मूल्य मान्यताहरूलाई यसले संरक्षण गर्छ र सांस्कृतिक सम्वर्धन गर्ने गर्छ। त्यस्तै समाजको मौलिकता तथा विशिष्ट पहिचानले बचाएर राख्छ केले भने शिक्षाको कार्यहरू अन्तर्गतको सामाजिक कार्यभित्रको परम्परागत कार्यले
त्यसपछि रहेको छ हाम्रो प्रगतिशील कार्य, प्रोग्रेसिभ फङ्सन। यसको नामले नै पनि धेरै कुरा बुझ्न सकिन्छ। प्रगतिशील कार्य भनेको समाज स्थिर भएर बस्न सक्दैन, समाज प्रगतिशील हुन्छ। समाज प्रगतिशील भएकोले, समाज गतिशील भएकोले, डाइनामिक भएकोले चाहिँ यो के हुन्छ भने समाजमा एडुकेसनले पनि के कस्तो कार्य गर्छ भने प्रगतिशीलको कार्य गर्छ। सामाजिक परम्पराको बृहत रूपमा मूल्याङ्कन विश्लेषण गर्ने र यसमा सुधार गर्ने कार्य प्रगतिशील कार्य अन्तर्गत पर्छ भने नयाँ सामाजिक मूल्य र मान्यताको स्थापना गर्ने कार्य पनि प्रगतिशील कार्य अन्तर्गत छ। त्यस्तै स्वच्छ समाजको सिर्जना गर्ने, नयाँ नयाँ विचारको खोजी गर्ने, प्रतिपादन गर्ने, प्रयोगमा ल्याउने भने वैज्ञानिक तथा वस्तुनिष्ठ आधारमा समाजलाई गतिशील बनाउने कार्य चाहिँ प्रगतिशील कार्य अन्तर्गत रहेको छ। त्यस्तै समाजलाई प्रतिस्पर्धी र स्तरीय बनाउने, सृजनात्मक क्रियाकलापहरू सञ्चालनमा विशिष्ट ध्यान पुर्याउने कार्य चाहिँ कसको रहेको छ भन्दा हाम्रो यो प्रगतिशील कार्य अन्तर्गत पर्दछ। यसको नामले पनि विभिन्न कुराहरू बुझ्न सकिन्छ। त्यस्तै तटस्थ कार्य, न्युट्रल फङ्सनमा के भनेको छ भने समाजको विभिन्न वर्ग, क्षेत्र, पक्ष, भाषा, संस्कृति, परम्परा आदिको सम्मिश्रण हो भने समाजभित्र शैक्षिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक कार्यहरू निरन्तर रूपमा सञ्चालन भइरहन्छन्। विवादहरू पनि सहज रूपमा अनुभूत गर्न सक्छौँ हामीले। विवादहरू पनि भइरहेका हुन्छन्। विविधतापूर्ण भएकोले समाज चाहिँ व्यक्तिहरूको विविध विचार भएकोले चाहिँ विभिन्न किसिमका विवादहरू आइपर्न सक्छन्, जसमा चाहिँ एकपक्षीय ढङ्गबाट मात्र सोच्ने गर्ने कार्य, व्यवहार गर्ने कार्यले सामाजिक विकासको अवरोध सिर्जना गर्ने गर्दछ भने त्यसैले शिक्षालाई तटस्थ रहनुपर्छ। विवादको अवस्था सिर्जना हुने कामबाट शिक्षा टाढै रहनुपर्छ भने समाजमा तटस्थ भूमिका निर्वाह गर्ने कार्य शिक्षाको कार्य हो भने समाजमा विवाद उत्पन्न हुने स्थिति पैदा नगर्ने कार्य पनि शिक्षाको कार्य हो। त्यस्तै राजनीतिबाट टाढा रहने कार्यको जब हरेक समाजमा चाहिँ हरेक विषय राजनीति, हरेक व्यक्तिहरू राजनीतिसँग मात्र अलि जोडिएर पनि हुँदैन भनेर राजनीतिक कार्य भनेको चाहिँ कस्तो कार्य बुझिन्छ भने यसलाई चाहिँ हामीले अलि जस्तै हाम्रो विभिन्न द्विपक्षीय कुरा गर्ने विषयहरू जस्ता हुन्छन्, जसमा चाहिँ हामीले हाम्रो डिप्लोमेटिक कुराहरू हामीले भन्छौँ जसलाई चाहिँ त्यस्तो कुराहरू नगर्ने र कसरी समाजलाई चाहिँ तटस्थ न्युट्रल बनाएर न्युट्रल फङ्सन अन्तर्गत राख्ने, जसमा चाहिँ विवादहरूको स्थिति पैदा नहोस् भनेर त्यसको लागि बुझ्नको लागि चाहिँ हामीले एजुकेसनको एउटा त्यसभित्र पनि एजुकेसनले कार्य गर्दो रहेको छ भने मध्यस्थताको भूमिका पनि निर्वाह गर्ने कार्य चाहिँ एजुकेसनले गर्दो रहेको छ। त्यस्तै एक पक्षलाई चाहिँ परिवर्तनलाई समर्थन नगर्ने काम, एक पक्षलाई चाहिँ विभिन्न विवादहरू आइपरिरहने गरेकोले गर्दा चाहिँ दुई पक्षभित्र चाहिँ कुन पक्ष ठिक हो कुन पक्ष गलत हो भन्ने छुट्याउन सक्ने कार्यदेखि लिएर यसलाई न्युट्रल तटस्थ बनाइरहने कार्य पनि कसको रहेको छ भने एजुकेसनको रहेको छ, शिक्षाको रहेको छ। त्यसपछि रहेको छ हाम्रो क्रान्तिकारी कार्य। घमा क्रान्तिकारी कार्यको पनि हामीले यसको कार्यको विषयले नै बुझ्न सक्छौँ। क्रान्तिकारी कार्य भनेको के हो भन्दा चाहिँ यो समाजलाई गतिशील, परिवर्तनशील तथा समयानुकूल हुनबाट रोक्छ भन्ने मान्यता क्रान्तिकारी कार्यमा आवाज उठाउने शिक्षाविदहरूको रहेको छ। पुराना परम्परा, रूढिवादी मूल्य मान्यतालाई हटाएर नयाँ मूल्य मान्यताको स्थापना गर्ने कार्य, सामाजिक परम्परा विरुद्ध आवाज उठाउन र सङ्घर्ष गर्ने कार्य, आर्थिक शोषण विरुद्ध आवाज उठाउने, त्यस्तै सामाजिक रूपमा पीडित वर्गमा चाहिँ सचेतना पैदा गर्ने, राजनैतिक, सामाजिक तथा आर्थिक विषमताहरूलाई चाहिँ कम गर्ने, सामाजिक संरचनामा परिवर्तन गर्ने भने समता र समानताको स्थिति कायम गर्ने भन्ने कार्यहरू चाहिँ यो शिक्षाको कार्य अन्तर्गतको सामाजिक कार्य अन्तर्गत क्रान्तिकारी कार्यभित्र पर्ने विषय रहेको छ। त्यस्तै रहेको छ शिक्षाको राष्ट्रिय कार्य। शिक्षाको राष्ट्रिय कार्यहरूलाई चाहिँ हामीले एकमुष्टै यसलाई चाहिँ शिक्षाको राष्ट्रिय कार्यलाई चाहिँ हामीले एकचोटि राष्ट्रिय शिक्षा नीति अन्तर्गत पनि हेर्न सक्छौँ भने त्यसलाई समग्रमा हेर्दा त्यो नीति अन्तर्गतकै विषयलाई चाहिँ हामी एक ठाउँमा राख्दा चाहिँ यसलाई हामीले राष्ट्रिय एकतामा भन्न सक्छौँ। एउटा राष्ट्रिय एकताको कार्य रहेको छ भने त्यसपछि रहेको छ हाम्रो राष्ट्रिय विकासको कार्य। राष्ट्रिय विकासको कार्यलाई बुझ्न सक्छौँ भने हामी जनशक्ति विकास र आपूर्तिको कार्य, नेतृत्व विकास, जनशक्ति आपूर्ति, त्यस्तै हाम्रो रहेको छ नेतृत्व विकास। चाहिँ हामीले बुझ्नुपर्ने विषय हो। यसमा चाहिँ ठ्याक्कै यही कुराहरू सम्झिनुपर्ने, रट्नुपर्ने आवश्यकता चाहिँ हुँदैन। त्यही हामीले बुझ्नुपर्ने मात्र हुन्छ। बुझ्नुपर्ने भएकोले
हामीले के बुझ्न सक्छौँ भने राष्ट्रिय विकासमा चाहिँ के रहेको छ भन्दा चाहिँ राष्ट्रिय एकता हामीले राष्ट्रिय कार्य अन्तर्गत राष्ट्रिय एकताको कार्य रहेको छ। राष्ट्रभित्र विभिन्न वर्ग जाति सम्प्रदाय भाषा भाषी संस्कृति र परम्परा भएका मानिसहरू बसोबास गर्दछन् भने विभिन्नता अनुरूप सांस्कृतिक तथा पारम्परिक मूल्य मान्यता पनि विविध रहन्छन्। सबैलाई एकबद्ध गर्ने, विविधतालाई समान गर्ने, विभेदीकरणको अन्त्य गर्ने, सामुदायिक भावनालाई अन्त गर्ने, सहमतिपूर्ण वातावरण सिर्जना गरी कुशलतापूर्वक राष्ट्रिय गतिविधिहरूलाई सञ्चालनमा मद्दत पुर्याउने कार्य चाहिँ शिक्षाको राष्ट्रिय कार्य हुन् भने यसैबाट राष्ट्रिय एकता कायम हुने जोड र जाने र देशले चाहिँ विकासको गति लिने कुरामा चाहिँ सन्देह गर्ने ठाउँ चाहिँ हुँदैन भन्ने विषयमा चाहिँ राष्ट्रिय कार्य चाहिँ त्यस्तो रहेको छ। त्यस्तै राष्ट्रिय एकतापछि राष्ट्रिय विकासको हामीले लेखेका थियौँ। राष्ट्रिय विकास अन्तर्गत विषयले नै बुझिन्छ। राष्ट्रिय विकासमा चाहिँ हामीले यसको हुन त धेरै डिटेलमा जानुपर्ने छैन, हामी एकचोटि यसलाई बुझ्नको लागि मात्र हो। नेसनल डेभलपमेन्ट अन्तर्गत हामीले शिक्षाको राष्ट्रिय विकासको एक प्रमुख साधन हो। राष्ट्रिय विकास पूर्ण रूपमा चाहिँ शिक्षामा निर्भर रहन्छ। राष्ट्रिय विकास के गर्छ भने पूर्ण रूपमा शिक्षामै निर्भर भएको हुन्छ। के कस्तो जनशक्ति उत्पादन भएको छ वा छैन भन्ने विषयलाई चाहिँ केले कोट गर्दो रहेछ, शिक्षाले नै गर्दो रहेको छ। त्यही भएर शिक्षाको राष्ट्रिय एकताको राष्ट्रिय विकासको पनि कार्य कसको रहेको छ भने शिक्षाको कार्य अन्तर्गतको राष्ट्रिय कार्य अन्तर्गत राष्ट्रिय विकासको कार्य रहेको छ भने जनशक्ति आपूर्तिको पनि नामले हामी बुझ्न सक्छौँ। ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको हाम्रो जनशक्तिको आपूर्ति गर्ने र विकास गर्ने कार्य पनि शिक्षाकै रहेको छ। त्यस्तै नेतृत्व विकासको लागि पनि शिक्षाकै आवश्यकता रहेको छ भनेर र शिक्षाको कार्य चाहिँ अर्को नेतृत्व विकास पनि रहेको छ भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि हाम्रो रहेको छ यो अन्तर्राष्ट्रिय कार्य अन्तर्गतका विषयलाई हामी लिन सक्छौँ। अन्तर्राष्ट्रिय कार्यहरू अन्तर्गत चाहिँ हामी सहसम्बन्ध वा विश्व बन्धुत्वको विकास गर्ने भनेर भनेका छौँ। विश्व बन्धुत्वको विकास भनेर भन्न सक्छौँ। विश्व ब्रदरहुड भनेर हामी बुझ्न सक्छौँ। यसलाई विश्व बन्धुत्वको विकास भने आदान प्रदान गर्ने कार्य चाहिँ एक्सचेन्ज वर्क आदान प्रदान गर्ने कार्य गर्नको लागि पनि के आवश्यकता रहेछ भने एजुकेसनले यो कार्य पनि गर्दो रहेछ, आदान प्रदान। त्यस्तै मानव शक्तिको विकासमा सहयोग गर्दो रहेको छ। हामीले बुझ्न सक्छौँ अन्तर्राष्ट्रिय स्तरमा कस्तो विषयवस्तुहरू रहनेछ भने अन्तर्राष्ट्रिय यसले मानव शक्तिमा विकास गर्ने रहेको छ भने यसले राष्ट्रिय विकासमा समानुपातिक सहयोग गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय नागरिकताको विकास ग्लोबल सिटिजनसिपको विषयहरूलाई चाहिँ यसले छोएको छ भने अन्तर्राष्ट्रिय कार्यहरू कस्तो रहेको छ भन्दा विश्व बन्धुत्वको भावनामा लाई चाहिँ अभिवृद्धि गर्ने रहेको छ यसको कार्य। त्यस्तै आदान प्रदान गर्न सक्ने एजुकेसनलाई चाहिँ डिफ्रेन्ट विभिन्न फरक फरक देशहरूले चाहिँ एजुकेसनलाई चाहिँ अगाडि बढाउन सक्ने, एक्सचेन्ज गर्न सक्ने, एक्सचेन्ज वर्क कामदारहरू एक्सचेन्ज गर्न सक्ने विभिन्न एजुकेसन सिस्टमको आधारमा फरकमा अन्तर्राष्ट्रिय कार्य भने मानव शक्तिको विकास गर्ने, मानव सबै जुनै पनि अन्तर्राष्ट्रिय स्तरमा जुन पनि देशमा बसिरहने मानवहरूमा चाहिँ सम्पूर्ण मानव शक्तिको विकास गर्ने कार्य पनि अन्तर्राष्ट्रिय कार्य अन्तर्गत रहेको छ शिक्षाको कार्यभित्र।
है। त्यसपछि हामी थियौँ शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र। अन्तर्राष्ट्रिय कार्यमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको, त्यस्तै अन्तर्राष्ट्रिय नागरिकताको विकास, राष्ट्रिय विकासमा समानुपातिक सहयोग गर्ने भन्ने विषय पनि रहेको छ। हेल्प फर सबै कन्ट्रीहरूले आफ्नो डेभलपमेन्टको लागि सहयोग गर्ने भन्ने विषयवस्तुहरू चाहिँ कार्यहरू चाहिँ अन्तर्राष्ट्रिय कार्य अन्तर्गत रहेको छ भने आर्थिक कार्यमा हामीले के भन्न सक्छौँ भने आर्थिक कार्यभित्र चाहिँ हाम्रो यसले कस्तो कार्यहरूलाई लिएको छ भन्दा यसमा चाहिँ शिक्षा र अर्थव्यवस्था भन्ने विषयमा हामीले यसलाई चाहिँ दक्ष जनशक्ति उत्पादन गर्दा यो अर्थव्यवस्थामा त्यसपछि दक्ष जनशक्तिको उत्पादन गरेर त्यसपछि यसले चाहिँ कसरी आर्थिक सहयोग गरिरहेको छ भन्नेमा यसले गरिबी निवारणमा पनि यसले सहयोग गर्छ भने यसले पूर्वाधार विकासमा गरिरहेको हुन्छ। पूर्वाधार विकास गरिबी निवारणमा यसरी चाहिँ यसले आर्थिक कार्यहरू गरिरहेको छ शिक्षाले चाहिँ। त्यस्तै यसले विज्ञान प्रविधिमा पनि गरिरहेको छ भने यसले लगानीका रूपमा शिक्षालाई पनि लिन सकिन्छ। त्यसपछि यो आर्थिक कार्य अन्तर्गत हाम्रो कस्तो कार्यहरू भयो भन्दा चाहिँ इकोनोमिक एफिसियन्सी एन्ड अर्निङ पावरको इकोनोमिक फङ्सन अफ एजुकेसन हो। यसले के गर्छ भने इकोनोमिक एफिसियन्सी बढाउँछ, यसले अर्निङ पावर बढाइरहेको हुन्छ। त्यसपछि शिक्षाले व्यक्तिलाई चाहिँ अर्थोपार्जन गर्न सक्ने क्षमता विकास गराउँछ। के गर्छ भने शिक्षाले व्यक्तिलाई चाहिँ कमाउन सक्ने बनाएकोले गर्दा चाहिँ शिक्षाको केही न केही आर्थिक कार्य पनि रहेको छ। त्यस्तै जनशक्ति योजना गर्ने, मानव जनशक्तिको विकास र परिपूर्ति गर्ने कार्यहरू यो शिक्षाको कार्यहरू अन्तर्गतको आर्थिक कार्यभित्र रहेका छन् भने यस्ता विषयहरूलाई हामीले आर्थिक कार्यहरू हाम्रो अब सांस्कृतिक कार्य र राजनीतिक कार्य यसरी हेर्दा चाहिँ हाम्रो सांस्कृतिक कार्य हामी के भन्न सक्छौँ भने यसले समाजमा रहेका परम्परा, संस्कृति तथा सामाजिक मूल्य मान्यताको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्ने चेतना विकास गराउँछ भने संस्कृतिको संरक्षण गर्ने। त्यसपछि हाम्रो के भन्छ भने यसले समाजको मौलिकता तथा विशिष्ट पहिचानलाई चाहिँ बचाएर राख्छ। समाजको मौलिकतालाई यो सांस्कृतिक कार्य चाहिँ हाम्रो कतै कतै सामाजिक कार्य अन्तर्गतका विषयहरूलाई पनि छोएको छ। सो यसले चाहिँ छुट्टै धेरै यसलाई हामीले राइटिङ पेपरको लागि आउँदा चाहिँ यसलाई चाहिँ छुट्टै डिफाइन गर्नै पर्यो। तर हाम्रो यो पेपरको लागि चाहिँ सामाजिक कार्य हामीले बुझेका छौँ भने हाम्रो सांस्कृतिक कार्यको बारेमा चाहिँ धेरै कुराहरू राख्नुपर्ने हुँदैन। सो यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ कि यसले जात जाति, भाषा भाषी, धर्म, संस्कृति, बोलीचाली, रहन सहनका व्यक्तिहरूलाई चाहिँ संरक्षण र सम्वर्धन, विभिन्न भाषाहरूलाई संरक्षण र सम्वर्धन गर्छन् भने जस्ता विषय रहेको छ। त्यस्तै यसले चाहिँ राजनीतिक व्यवस्था, मानव अधिकार, लोकतन्त्र जस्ता विषयहरूमा एजुकेसन दिने भएकोले गर्दा यसले राजनीतिक कार्य पनि गरिरहेको हुन्छ। लोकतन्त्र, राजनीति, त्यस्तै हाम्रो रहेको छ मानव अधिकार, राजनीतिक व्यवस्था, सो हामीले अब एकचोटि यसलाई कम्प्लिटलाई चाहिँ समअप गरौँ। समअप गर्दा चाहिँ हामीले के हेरौँ भने हामीले शिक्षाको कार्यहरू हेरिरहेका थियौँ। शिक्षाको सबैभन्दा पहिला हिजोदेखि सुरु गर्दा चाहिँ हामीले 2.1 को के गरेका थियौँ भने अलिक डिटेलमा टेक्सुअल विषयहरूलाई हामीले छोएका थियौँ, जसबाट हामीले के गर्यौँ भन्दा शिक्षाको परिचय पढेका थियौँ हिजो। त्यसपछि हामीले शिक्षाको प्रकार, शिक्षाको उद्देश्यहरूको बारेमा हेरेका थियौँ। त्यसपछि हामीले आजको क्लास सुरु गर्दा चाहिँ शिक्षाको परिचयलाई नै फेरि त्यसलाई अवधारणागत बुझिसकेर त्यसलाई चाहिँ एमसिक्यूको पोइन्ट अफ भ्यूले हामीले शिक्षाको परिचयलाई कतिवटा कसरी हेर्न सकिन्छ भनेर हेऱ्यौँ, जसबाट हामीले शिक्षाको शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको व्यापक अर्थ, शिक्षाको व्याख्यात्मक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थ यस्ता विषयहरूलाई चाहिँ हामीले डिटेलमा हेऱ्यौँ। त्यसमा चाहिँ हाम्रो एमसिक्यूको लागि इम्पोर्टेन्ट अवधारणाहरू थियो जसलाई हामीले सम्झिनुपर्ने हुन्छ। सो त्यो टेबललाई चाहिँ एकचोटि सम्झिनु होला। त्यसपछि हामीले त्यो शिक्षाको प्रकार अन्तर्गतका शिक्षाको औपचारिक शिक्षा,
अनौपचारिक शिक्षा र अनैतिक शिक्षाभित्र कस्ता विषयहरू रहेका छन् भन्ने विषयलाई हामीले टच गऱ्यौँ। त्यसपछि त्यसको पनि औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनैतिक शिक्षाभित्र चाहिँ केही पनि धेरै त्यस्तो डेटाहरू नभएकोले हामीले त्यसको विषयहरू, विषयवस्तुहरू बुझेर त्यसलेबाट नै हाम्रो एमसिक्यू आउने भएकोले चाहिँ त्यसलाई त्यसको अवधारणामा चाहिँ क्लियर भयौँ। त्यसपछि हामीले शिक्षाको हामीले उद्देश्यमा गयौँ। शिक्षाको उद्देश्य गर्दा चाहिँ शिक्षाको उद्देश्यको पनि हामीले विभिन्न पर्सपेक्टिभले हेऱ्यौँ। शिक्षाको उद्देश्यलाई पनि व्यक्तिगत उद्देश्य के रहेको छ, सामाजिक उद्देश्य के रहेको छ, सामाजिक उद्देश्य अन्तर्गतका उद्देश्यहरू के रहेका छन् भन्ने हेऱ्यौँ। त्यसपछि हामीले राष्ट्रिय उद्देश्यहरू, शिक्षाको राष्ट्रिय उद्देश्यहरू के हो भनेर हामीले राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ हिजो अस्तिको क्लासमा 1.3 को क्लासमा चाहिँ हामीले कम्प्लिट गरिसकेका थियौँ। सो त्यसलाई चाहिँ एकचोटि रिभाइज गर्नु होला। शिक्षाको राष्ट्रिय उद्देश्य इम्पोर्टेन्ट छ हाम्रो लागि। त्यो विषय हाम्रो 2वटा युनिटसँग सम्बन्धित विषय भएकोले त्यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो। त्यसमा भएको 1 by 1 उद्देश्यको सेन्टेन्समा चाहिँ भएको एउटा किवर्ड चाहिँ कमसेकम सम्झिनु होला। त्यसपछि हामीले शिक्षाको कार्य अन्तर्गतकोमा शिक्षाको कार्यमा चाहिँ हामीले के विषयवस्तुलाई देख्यौँ भने हाम्रो 7वटा विषयवस्तुलाई हेऱ्यौँ। शिक्षाको कार्य अन्तर्गत विभिन्न 7वटा कार्यहरू, जसमा हाम्रो रहेको छ व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, आर्थिक कार्य, सांस्कृतिक कार्य र राजनीतिक कार्य। त्यसपछि यस कार्य अन्तर्गतका पनि व्यक्तिगत कार्य अन्तर्गत शिक्षा के कस्तो विषयहरूलाई राखी कस्तो कार्यहरूलाई व्यक्तिगत कार्यहरू कस्तो रहेको छ त शिक्षाको भनेर भन्दा शक्तिको विकास, अन्तर्निहित व्यक्तिको अन्तर्निहित शक्तिको विकास, त्यसपछि व्यक्तित्वको विकास, त्यसपछि व्यक्तिगत आवश्यकताको परिपूर्ति गर्ने कार्य चाहिँ शिक्षाको रहेको छ भने सामाजिक कार्य अन्तर्गत हामीले यसको परम्परागत कार्य, यसको प्रगतिशील कार्य के रहेको छ, यसको तटस्थ कार्य कस्तो रहेको छ, त्यसपछि यसको क्रान्तिकारी कार्यहरू कस्तो रहेको छ भनेर हामीले डिटेलमा पढ्यौँ। त्यसपछि हाम्रो शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय विकास, जनशक्ति आपूर्ति, नेतृत्व विकास जस्ता विषयहरूलाई हामीले जस्ता विषयहरू चाहिँ राष्ट्रिय कार्य अन्तर्गत पर्दछ भने अन्तर्राष्ट्रिय कार्यमा चाहिँ विश्व बन्धुत्वको भावनाले अभिवृद्धि गर्नु ब्रदरहुड भनेर भन्छौँ हामीले त्यसलाई चाहिँ। त्यसपछि आदान प्रदान, वर्क एक्सचेन्जको विषयहरू रहेको छ भने मानव शक्तिको विकास भन्ने विषयहरू अन्तर्राष्ट्रिय कार्य अन्तर्गत रहेको छ। त्यस्तै आर्थिक कार्यमा कसरी शिक्षाको आर्थिक कार्यहरू कस्तो रहेको छ भन्दा शिक्षाको अर्थव्यवस्था, शिक्षा अर्थव्यवस्थासँग सम्बन्धित भएको हुन्छ। त्यसपछि दक्ष जनशक्ति उत्पादन गरिसकेपछि शिक्षाले चाहिँ के गर्छ भने पूर्वाधार पनि विकास गर्छ। शिक्षाले व्यक्तिलाई जीवनोपयोगी आर्थिक उपार्जनको लागि पनि बाटो खुलाउँछ भने शिक्षाको विभिन्न आर्थिक कार्यहरू कस्तो रहेको छ भनेर हामी क्लियर भयौँ। त्यसपछि सांस्कृतिक कार्य हेर्दा शिक्षाको सांस्कृतिक कार्य र सामाजिक कार्यमा धेरै सामाजिक कार्य अन्तर्गतको परम्परागत कार्यमा हामीले एकदमै मिल्दो रहेको छ यो विषयवस्तु भनेर हामीले बुझ्यौँ। त्यसमा सामाजिक कार्यमा रहेको परम्परागत कार्य अन्तर्गत पनि हामीले के विषयलाई हेरेका थियौँ भने संस्कृतिको संरक्षण, समाजको मौलिकतामा लाई विशिष्ट गरेर बचाएर राख्ने भन्ने विषयलाई चाहिँ हामीले कहाँ पनि हेरेका थियौँ भने सामाजिक कार्य अन्तर्गतको परम्परागत कार्यमा। त्यसपछि हाम्रो राजनीतिक कार्य अन्तर्गत हेर्दा राजनीतिक कार्यमा चाहिँ एजुकेसनले के गर्छ भने व्यक्तिमा चाहिँ राजनीतिक साक्षरता बढाउँछ। राजनीतिक साक्षरता भनेको राजनीतिक विषयवस्तुहरूसँग राजनीतिक विषयवस्तुलाई बुझ्नु हो। भोट खसाउनेदेखि लिएर राजनीतिक व्यवस्था सम्बन्धी विषयवस्तुदेखि लिएर स्थानीय व्यवस्था राजनीतिक कस्तो रहेको छ भन्ने विषयहरूसँग चाहिँ चिनाउने कार्य चाहिँ कस्तो रहेको छ भने राजनीतिक कार्य चाहिँ एजुकेसनकै रहेको छ। त्यसको मिडियम चाहिँ औपचारिक, अनौपचारिक वा अनैतिक तीनवटैबाट कुनै पनि हुनसक्छ। तर जे होस् शिक्षाको कार्य चाहिँ राजनीतिक कार्य अन्तर्गत चाहिँ राजनीतिक विषयवस्तुलाई छोएको विषयवस्तुहरू, राजनीतिक लिटरेसीलाई बढाउने कार्य पनि एजुकेसनले गर्दो रहेको छ। त्यसपछि लोकतन्त्र तथा राजनीतिक शास्त्र अन्तर्गतका विषयहरूलाई चाहिँ एजुकेसनका विषयहरूलाई चाहिँ शिक्षाको माध्यमबाट व्यक्तिहरूमा चाहिँ पुर्याउने कार्य पनि कसको रहेको छ, राजनीतिक कार्य रहेको छ। यसरी हामीले 2.1 लाई चाहिँ आज कम्प्लिट गरेका छौँ। हामी भोलि चाहिँ 2.1 को 1.4, 1.5 र 2.1 यो तीनवटै युनिटबाट चाहिँ केही क्वेसनहरूलाई हामीले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गरेर र त्यसपछि हामी सेकेन्ड युनिटमा पनि भोलिकै क्लासमा जानेछौँ। सो आजको लागि चाहिँ हाम्रो यति भयो। यसलाई चाहिँ एकचोटि रिडिड गर्नु होला कम्प्लिटलाई र आफ्नो पनि टेबल बनाउन सक्नुहुन्छ तपाईहरूले। बुकमा भएका विषयहरूलाई या नोटमा भएका यहाँबाट प्रोभाइड भएको स्मार्ट जिकेको एडमिनिस्ट्रेसनमा त्यसको लागि कन्ट्याक्ट गर्नु होला। त्यसको यहाँबाट प्रोभाइड भएको नोटहरूमा पनि मैले हाइलाइट गरेर पठाइरहेको हुन्छु। अहिले धेरैको गइसकेको छैन, आई थिङ्क मलाई लाग्छ
एक वा दुईवटा युनिटको मात्र होला। त्यसबाट तपाईँहरूले भन्नुभयो भने मैले अरूहरूको पनि हुन त मैले आफू त यहाँ दिने रहेको हुन्छु, तर त्यही पनि त्यसमा के छुटेको केही हामीलाई यसरी भयो भने सजिलो हुन्छ भनेर जस्तो कुरा गर्नुभयो भने त्यही हिसाबले हामीले नोटलाई चाहिँ प्रिपेयर गरौँ न। तर नोटबाट चाहिँ तपाईँहरूले बनाउँदा चाहिँ आफ्नो चाहिँ एउटा सानो बनाउनुहोस्, यस्तो बनाउनुहोस् जसलाई चाहिँ तपाईँले इक्जाममा चाहिँ तपाईँ रिभाइज गर्न सक्नुहुन्छ, रिभाइज गर्न सक्ने बनाउनुहोस् है। मैले यो पटक धेरै पटक यो कुरा भनेर आउँछु कि हाम्रो कस्तो हुन्छ भने हामीले जति पनि एमसिक्यू प्रिपेयर गरेको छौँ भने परीक्षामा जाने बेलामा हामीले त्यसलाई रिभिजन गरेका छैनौँ भने त्यो रिभिजन नगर्दा चाहिँ त्यो नपढेको बराबर जस्तो हुन्छ क्या। त्यहाँ अप्सन देखिसकेपछि कन्फ्युजन हुन्छ र अप्सनमा चाहिँ सबै अप्सन सही जस्तो हुन थाल्छ, त्यो भनेको रिभिजनको कमीले गर्दा हो। सो यसमा चाहिँ रिभिजन गर्दा चाहिँ तपाईँले रिभिजन गर्न सक्ने नोट बनाउनुपर्छ। सो त्यसलाई चाहिँ विचार गर्नु होला। त्यसपछि हामीले आजको लागि चाहिँ हामीले यति गऱ्यौँ। भोलि चाहिँ हामीले 2.2 मा जानेछौँ र हामीले सँगै यो पढेको विषयहरूको लास्ट 3 डेजमा गरेको विषयहरूको एमसिक्यू पनि प्र्याक्टिस गर्नेछौँ। सो आजको लागि चाहिँ धन्यवाद।